माध्यमिक शिक्षा 12 क्लासको चाहिँ नि नतिजा हिजो मात्रै प्रकाशन भयो राष्ट्रिय परीक्षा बोर्डबाट। र आज बिहान रमाकान्त सरसँग छलफल गरियो र यो आजको मङ्गलबारलाई हामीले धेरै दिनदेखि शैक्षिक विषयमा चाहिँ नि चर्चा परिचर्चा गरिरहेका छैनौँ भनेर आजको मङ्गलबार यो शैक्षिक विषयमा कुराकानी गरौँ भन्ने सन्दर्भमा रमाकान्त सरले एउटा एकदम समसामयिक महत्त्वको विषय कक्षा 12को नतिजा प्रकाशन, त्यसको चाहिँ नि केही विश्लेषणात्मक पक्षहरू र यसले भविष्यमा उच्च शिक्षामा पार्ने असर र त्यसले ल्याउने नतिजा र त्यही अहिलेको जल्दोबल्दो नेपालको शैक्षिक क्षेत्रका चाहिँ नि गतिविधिहरू र समसामयिक विषयहरूमा आज हामीसँग चाहिँ नि लामो समयदेखि चिरपरिचित रमाकान्त सर आज हाम्रो चाहिँ नि यस छलफल कार्यक्रमको वक्ता हुनुहुन्छ, अतिथि वक्ता हुनुहुन्छ। रमाकान्त सरलाई हामीमध्ये धेरैले चिन्छौँ। उहाँ चाहिँ नि 5 दशकदेखि शिक्षा क्षेत्रमा चाहिँ नि निरन्तर लागिरहनु भएको छ। अहिले पनि उहाँलाई हामी एउटा शिक्षा अभियन्ताको रूपमा चाहिँ नि चिन्छौँ र उहाँले चाहिँ नि यो सञ्चार क्षेत्रमा पनि एफएममा हरेक हप्ता शुक्रबार शैक्षिक डबली भनेर चाहिँ नि देशको अन्तर्राष्ट्रिय राष्ट्रिय शैक्षिक विषयमा चाहिँ नि हामीलाई जानकारी गराइरहनु भएको छ र उहाँको त्यो कार्यक्रम फेसबुकमा पनि लाइभ हुन्छ र एफएम रेडियोहरूमा पनि हुन्छ। र आज रमाकान्त सर हामीसँग यही कक्षा 12को नतिजा र समसामयिक शैक्षिक गतिविधि सम्बन्धी यसको इस्युहरूको सवालहरूको सम्बन्धमा उपस्थित हुनुभएको छ। मैले अब रमाकान्त सरलाई आफ्ना केही छोटो परिचय चाहिँ मैले छुटाएका परिचय राखेर आजको प्रस्तुति राखिदिनु हुनु मैले अनुरोध गरेँ। हस् त सर, रमाकान्त सर। धन्यवाद सुवर्ण सर। र यो U3A अनि U3A काठमाडौँ त्रिभुजीय शिक्षा चिन्तन यो दुईटै माध्यमबाट अनि यो प्रशंसा चौतारी विशेष गरी तीनवटा संस्थाहरू र यो तीनवटा संस्था मार्फत अरू सञ्जाल नै बनेको छ। यो सञ्जालमा जोडिनु भएका सबै अत्यन्तै अनुभवी परिपक्व यहाँ चाहिँ जो सहभागी रहनु भएको छ। यहाँहरूसँग मैले थुप्रै सिकेको छु, थुप्रै बहस अन्तर्क्रियाहरू भएको छ। बेला मौकामा म शिक्षा सम्बन्धी इस्युमा बोल्ने गर्छु र अरू विषयमा पनि विश्लेषण गर्ने गर्दछु। यहाँहरूको अघिल्तिर म चितवनबाट बोल्ने गरेका छु र यहाँहरू सबैलाई यो समकालीन अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो परिचय थप मैले दिइरहनु पर्दैन। मेरो चाहिँ यो भर्टिकल भन्दा होरिजेन्टल खालको चाहिँ मेरो एउटा चाहिँ अध्ययन छ। म विशेष गरी म स्कुल एजुकेसनमा पनि मेरो झन्डै 33 वर्ष 34 वर्ष 33.5 वर्ष जति मैले स्कुल एजुकेसनमा काम गरेर त्यहाँको पेन्सन खाएको मान्छे हुँ। स्कुलमै पढाइरहेको बेला म चाहिँ कलेज पनि पढाउँथेँ। युनिभर्सिटीसँग जोडिएको त्रिभुवन युनिभर्सिटीसँग जोडिएको कलेजमा म पार्ट टाइम रूपमा बिहान बेलुकी पढाउँथेँ। तर 61 सालबाट छोडेपछि म कलेजमै पूर्णकालीन भएर पढाएँ। अनि त्यहाँ पनि उमेर पुगेर त्यसको पनि उमेर चाहिँ 62-63 वर्ष पुगेपछि त्यहाँबाट छोडेर फेरि चाहिँ अरू केही चाहिँ चितवनका प्राइभेट कलेजहरू, टेक्निकल कलेजहरू, नर्सिङ विशेष गरी नर्सिङमा इन्जिनियरिङमा यो पनि यो बिहेभियरल साइन्स भन्ने विषय आजभोलि पढ्ने गरिन्छ, पढाइने गरिन्छ। त्यहाँ त्यो पनि पढाएँ मैले र केही म्यानेजमेन्ट कलेजहरूमा पनि पढाएँ। अहिले पनि म भरतपुर हस्पिटलको एउटा नर्सिङ प्रोग्राममा र नारायणी सामुदायिक हस्पिटलको नर्सिङ प्रोग्राममा चाहिँ पढाउँदैछु र यो वर्षदेखिबाट म नारायणी सामुदायिक हस्पिटलको एउटा क्लास मात्रै नर्सिङ प्रोग्राममा चाहिँ बिएनलाई चाहिँ लिने गरेको छु र अब सायद अब धेरै समय चाहिँ पढाइरहन्न होला। र विगतमा म ट्रेड युनियनिस्ट पनि हुँ। एजुकेसन इन्टरनेसनल नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको महासचिव भएर काम गरेँ। एजुकेसन इन्टरनेसनल भन्ने चाहिँ संस्था चाहिँ छ, विश्वका वर्ल्ड टिचरहरूको एउटा एजुकेसन इन्टरनेसनल भन्ने संस्था छ। त्यसमा चाहिँ 170 देशका 300 भन्दा बढ्ता चाहिँ टिचर्स अर्गनाइजेसन छन्। त्यहाँ प्राइमरीदेखि युनिभर्सिटी टिचरहरूसम्मको अर्गनाइजेसन हो त्यो। त्यसको एसिया क्षेत्रको चाहिँ म बोर्ड मेम्बर भएर काम गरेँ 4 वर्षसम्म र मलाई चाहिँ त्यस बेला अरू देशको शिक्षा प्रत्यक्ष रूपले हेर्ने र सेमिनारहरू एटेन्ड गर्ने त्यस्तो अवसर पनि रह्यो। म शिक्षा मन्त्रालयमा सल्लाहकार भएर पनि बसेँ करिब 1 वर्ष जति
त्यसबाट पनि नेपालको चाहिँ म एउटा प्राइमरी स्कुलदेखिको टिचरदेखिबाट लिएर ट्रेड युनियन्सदेखि लिएर र म शिक्षा मन्त्रालयको सल्लाहकारसम्म भएर बस्दाखेरि म तलदेखि माथिसम्मको एउटा अनुभव गर्न पाएँ र आजभोलि चितवनमा लेखन प्रकाशन सम्पादन र रेडियोमा हप्तामा एकचोटि चाहिँ हप्ताभरिका आज हामीले जसरी चर्चा गर्ने गर्छौँ त्यस्तै खालको हप्तामा एक चर्चा गर्ने गर्छु शुक्रबार। र आजको विषय मैले चाहिँ बनाएको छु कक्षा 12 को नतिजा चाहिँ जो प्रकाशन भयो यसले के सन्देश दिएको छ, यस वर्षको चाहिँ नतिजा र विगत वर्षहरूको भन्दा फरक छ र अब यसपछिको चाहिँ बालबालिकाहरू अब के पढ्ने, कहाँ पढ्ने, कहिले पढाइ हुन्छ, किन कुन विषय पढ्ने, किन कुन स्कुल रोज्ने अथवा कुन शैक्षिक संस्था रोज्ने, कसले के विषय पढ्ने, यस्ता प्रश्नहरू म हरेक वर्ष चाहिँ 10 कक्षाको रिजल्ट भइसकेपछि 12 कक्षाको रिजल्ट भइसकेपछि सधैँ बहस गर्ने गर्दछु र त्यो बहसमा भाग लिने गर्छु र त्यसमा चाहिँ अभिभावकहरू पनि मसँग कतिपय चाहिँ काउन्सिलिङको लागि आउने गर्नुहुन्छ र विशेष त्यो विषयमा चर्चा गरिसकेपछि अर्को इस्यु छ यतिखेर यो लामो समयसम्म कक्षा 11 मा नयाँ पाठ्यक्रम लागू गर्ने सवालमा मुद्दा पर्यो, नगर यो चाहिँ अहिले चाहिँ तयार भएको छैन, परिस्थिति अनुकूल भएको छैन, नगर भनेर चाहिँ कसैले मुद्दा दियो। सर्वोच्च अदालतमा चाहिँ पटक पटक चाहिँ त्यो चाहिँ पेशी भयो, 7औं चोटिसम्म पेशी गयो, लामो समयसम्म शैक्षिक क्षेत्र सिद्धिने बेलासम्म मुद्दा फैसला भएन। अनि भर्खर मात्र फैसला भयो, फैसला भइसकेपछि पनि त्यसमा चाहिँ त्यो कोर्स लागू गर्ने सवालमा केही समस्याहरू आए। अस्ति मात्रै पाठ्यक्रम विकास केन्द्रले त्यो समस्या चाहिँ निराकरण गरेको छ। अब त्यो के हो त, त्यो विषयमा म थोरै चर्चा गर्नेछु र अरू समय रह्यो भ्यायो भने अहिलेका बर्निङ इस्युहरू चाहिँ शिक्षामा के छन् त भन्दा मूलत धेरै ठाउँमा चाहिँ यो शिक्षा सरकारले मात्रै चलाउने हो या निजी क्षेत्रलाई पनि यसमा संलग्न गराउने हो, निजी क्षेत्रलाई गराउने हो भने कहाँसम्म गराउने हो, सरकारले मात्रै सञ्चालन गर्ने हो भने अनिवार्य निशुल्क भनिसकेपछि चाहिँ सरकारको कहाँसम्मको चाहिँ भूमिका रहने हो, यो एउटा चाहिँ इस्यु अहिले एउटा छ भने अर्को असाध्यै धेरै चर्को इस्यु भएर आएको छ माध्यम भाषा। यो सबै विषय अङ्ग्रेजी माध्यममा पढ्ने हो या कुन कुन विषय अङ्ग्रेजी माध्यममा पढ्ने हो वा भाषा ठुलो कुरा हो कि कन्टेन्ट सिकाइ ठुलो कुरा हो, यो पनि अहिलेसम्म अनुत्तरित थुप्रै प्रश्नहरू छन्। यहाँ यी सबै प्रश्नहरूमा म उत्तर दिने हिसाबले यहाँ चाहिँ तयार भएको छैन। जे प्रश्नहरू छन् ती प्रश्नहरूले चाहिँ हाम्रा दिमागमा के प्रश्नहरू थप जन्माउँछन् र के सम्भावनाहरू खोज्छ यसले एउटा बहस खुला गर्ने हिसाबले म बोल्ने गर्छु। त आज म 12 कक्षाको नतिजाको विषयमा पहिले चाहिँ म एउटा सिनारियो प्रस्तुत गर्न गइरहेको छु। मैले यो प्रस्तुत गरेको कुरा यहाँहरूको लागि नयाँ चाहिँ भने छैन जस्तो लाग्छ, यहाँहरूले हेरिसक्नु भएको छ। यो वर्ष कुल परीक्षार्थी 12 कक्षामा परीक्षार्थीहरू चाहिँ 3,10,316 जना नियमित विद्यार्थी थिए जो एक क्लासदेखिबाट 11 कक्षासम्म पढ्दै आएर 12 कक्षामा चाहिँ उत्तीर्ण भए, यिनीहरू नियमित विद्यार्थी थिए। पुरानो ग्रेड वृद्धितर्फ 91,900 विद्यार्थी थिए। त्यो ग्रेड विद्यार्थी वृद्धितर्फ भनेका कस्तो विद्यार्थी हुन् भन्दा अघिल्लोचोटि 12 कक्षाको जाँच दिए, त्यो राष्ट्रिय परीक्षा बोर्डले नै लिएको थियो, अङ्क थोरै आयो, मैले त यो भन्दा बढ्ता अङ्क ल्याउन सक्छु नि, मलाई अर्को चान्स देऊ न भनेर विद्यार्थीले फर्म भर्यो। त्यसो भए तिमी चाहिँ फर्म परीक्षा देऊ नि त भनेर चाहिँ विद्यार्थीले चाहिँ परीक्षा दिए। त्यस्ता विद्यार्थीहरू चाहिँ 91,900 थिए। अनि त्यसबाहेक आंशिक चाहिँ गत 12 कक्षामा दिएका विद्यार्थीहरू मध्ये एक विषय विषय मात्रै अरू उत्तीर्ण 31,000 थिए। टोटल 4,33,000 विद्यार्थीले यो वर्ष 12 कक्षाको चाहिँ सर म्युट भयो जस्तो छ रामाकान्त। बेलादेखिबाट चाहिँ म्युट भएछ भन्ने कुरा थाहा भएन मलाई। 12 कक्षाको चाहिँ जम्मा 4,21,861 परीक्षार्थी भए,
तिनीहरू 3 किसिमका परीक्षार्थी थिए। एउटा चाहिँ रेगुलर रूपले नियमित रूपले पढ्दै आएका परीक्षार्थी थिए, जो 11 कक्षा पास गरेर आएका 12 कक्षामा पहिलोचोटि जाँच दिएका यिनीहरू फ्रेस विद्यार्थीहरू। अनि 91,900 विद्यार्थी हामीले प्राप्त गरेको अङ्क अलिक थोरै भयो, हामीलाई अर्को मौका देऊ, हामीले अर्को राम्रो अङ्क ल्याउँछौँ यो विषयमा भनेर चाहिँ उनीहरूले चाहिँ त्यो दाबी प्रस्तुत गरेर फर्म भरे। त्यस्ता विद्यार्थीहरू 91,900 थिए। आंशिक तर्फ 31,045 थिए। तिनीहरू भनेको एक विषय 2 विषय लागेका विद्यार्थीहरू। भनेपछि हाम्रो परीक्षा सिस्टममा के रहेछ भन्ने कुरो चाहिँ यहाँ हामी अभिभावकहरूले सबैले के बुझ्ने भयौँ भन्दा, एउटा नियमित रूपले परीक्षा दिन पाइँदो रहेछ, एउटा चाहिँ आंशिक भएर चाहिँ परीक्षा दिन पाइँदो रहेछ। चाहिँ एक विषय 2 विषय लाग्यो भने, बढीमा 2 विषयसम्म चाहिँ भयो भने चाहिँ आंशिक परीक्षा मात्रै त्यही 2 विषय मात्रै दिन पाइँदो रहेछ। अनि अर्को तर्फ ग्रेड वृद्धि गर्छु, मेरो थोरै नम्बर आयो, बढ्ता नम्बर ल्याउँछु भनेर चाहिँ म चाहिँ सी भए, अब म सी प्लस हुन चाहन्छु, डी भए डी प्लस हुन चाहन्छु, म अरू थप अङ्क ल्याउन चाहन्छु भनेर निश्चित विषयमा उसले चाहिँ दिन पाउँदो रहेछ। यस्ता परीक्षार्थीहरू मध्ये अहिले चाहिँ अधिकांश चाहिँ पास भएका छन्। 3.6124 अथवा ए प्लस ल्याउने चाहिँ 6,916 चाहिँ 3.21 देखि 3.60 सम्म जिपिए ल्याउने, अर्थात् जसलाई ए को क्याटेगोरीमा राखिन्छ 38,486 कि 80 यस्तै होला। अहिले मूलत विद्यार्थीहरूलाई यो लेटर ग्रेडिङ सिस्टम अक्षराङ्कन प्रणालीबाट ए प्लस बी के अरे ए प्लस ए, बी प्लस बी, सी प्लस सी, डी प्लस डी गरेर चाहिँ 8वटा क्राइटेरिया हुन्छन्। अनि त्यहाँबाट बिलो डी भनेर चाहिँ एउटा क्राइटेरिया हुन्छ भन्दा 9वटा क्याटेगोरीमा चाहिँ विद्यार्थीहरूको प्राप्ताङ्कलाई वर्गीकरण गरिया हुन्छ। त्यसमा चाहिँ सबैभन्दा राम्रो अङ्क चाहिँ जसले चाहिँ 90 ओभर गरेका हुन्छ, धेरै जसो विषय सबै विषयमा 90 ओभर गरेका हुन्छन्, त्यस्ता विद्यार्थीहरू 6,916 विद्यार्थी चाहिँ रहेछन्। अर्को विद्यार्थीहरू चाहिँ जो चाहिँ 80 देखि 90 को चाहिँ राउन्डमा हुन्छन्, त्यस्ता विद्यार्थीहरू 38,480 विद्यार्थी रहेछन्। जसको चाहिँ तिनीहरू 70-80 को रेन्जमा हुन्छन्, तिनीहरू 76,000 विद्यार्थीहरू रहेछन्। जो 60-70 को रेन्जमा छन्, तिनीहरू चाहिँ 1,09,000 विद्यार्थी रहेछन्। र जो चाहिँ 50-60 को रेन्जमा छन्, तिनीहरू 52,000 विद्यार्थी रहेछन्। जो 40-50 को रेन्जमा छन्, तिनीहरू चाहिँ 7,164 विद्यार्थी रहेछन्। जो 30-40 को रेन्जमा छन्, तिनीहरू चाहिँ 333 मात्रै रहेछन्। भनेपछि त विद्यार्थीहरू चाहिँ अधिकतम यो वर्ष चाहिँ विद्यार्थीहरू डी प्लस ल्याउने विद्यार्थीहरू, डी भन्दा तल ल्याउने विद्यार्थीहरू नगण्य छ भन्दा हुन्छ। यसको मतलब विद्यार्थीहरू उत्तीर्ण छन् र केही विद्यार्थीहरू स्थगन भएको छ। त्यो स्थगन भएको के कारणले हो भनेर चाहिँ बुझ्दाखेरि के बुझिन्छ भन्दा, अहिलेको रिजल्ट गर्ने तरिका चाहिँ गत वर्षको भन्दा यो वर्ष के फरक थियो भन्दा, गत वर्ष 12 कक्षाको जाँच हुँदाखेरि जसमा प्र्याक्टिकल विषय थियो त्यसमा चाहिँ प्र्याक्टिकल कटाएर, सैद्धान्तिक कसैमा प्र्याक्टिकल 40 थियो होला, अधिकांशमा 25 थियो, त्यो कसैमा 20 थियो होला। त्यो कटाएर चाहिँ प्र्याक्टिकल चाहिँ सम्बन्धित शैक्षिक संस्थाले नै मार्क्स दिएर पठाउँथ्यो। अरू चाहिँ जाँच हुन्थ्यो, त्यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डले लिएको स्ट्यान्डर्डाइज टेस्टको चाहिँ त्यो जाँच हुन्थ्यो र त्यो जाँच मात्रैका आधारमा विद्यार्थीको रिजल्ट हुन्थ्यो। त्यो रिजल्ट चाहिँ धेरै विद्यार्थीहरू अनुत्तीर्ण पनि हुने गर्थे त्यसमा। तर अहिले यो वर्षको जाँच फरक थियो। यो चाहिँ एक त यो जाँच चाहिँ पहिली वैशाखतिरै हुन्थ्यो। यो वर्ष पनि वैशाखमा लिने भनेर वैशाख 8 गतेको लागि निर्णय भएको थियो। वैशाख 8 गतेबाट जाँच लिने भनेर तयारी भएकोमा 77 को मङ्सिरमा मात्रै, भनेपछि वैशाख, जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर 7 महिना ढिलो गरेर परीक्षा भयो। त्यसमा पनि अझ कोभिड संक्रमित भएको विद्यार्थीको अस्ति पुसमा मात्रै जाँच भयो। भनेपछि 7-8 महिना ढिलो गरेर परीक्षा भयो। परीक्षा चाहिँ कसरी भयो भन्दा 40 अङ्क विद्यार्थीले चाहिँ 11 कक्षामा जुन
प्राप्त गरेको थियो अङ्क, त्यो अङ्कबाट 40% झिक्दिने र उसको चाहिँ त्यो चाहिँ लेजरमा राखिदिने। अनि 12 क्लासमा पनि उसले जुन विद्यालयमा आन्तरिक परीक्षा लिएको थियो, त्यो आन्तरिक परीक्षा दिएको विद्यार्थीले चाहिँ पाएको अङ्कबाट 20% झिक्ने भनेपछि 60 भयो। बाँकी रहेको 40 मात्रै अहिले रिटेन परीक्षा लिने, सैद्धान्तिक परीक्षा लिने, यसरी गरेर चाहिँ परीक्षा भएको थियो 40%। त्यसमा पनि अझ प्र्याक्टिकल भएको विषयमा पनि त्यो चाहिँ 40% को चाहिँ हिसाबले गर्दा अझ त्यो 40 अङ्क पनि पर्दैन थियो, थोरै अङ्कको मात्रै परीक्षा हुन्थ्यो। र यो कोभिडको कारणले गर्दा स्वास्थ्य सम्बन्धी मापदण्ड, स्वास्थ्य सजगता अपनाएर परीक्षा लिनु भनेर गरेका थियो। र त्यो परीक्षा कहाँ भएको थियो भन्दा जहाँ जहाँ पढे ती विद्यार्थीले त्यही स्कुलमा जाँच भयो। जसले पढाउनु भएको थियो, जुन स्कुलमा शिक्षकहरूले पढाउनु भएको थियो, उहाँहरूले नै जाँच लिनुभयो। र जसको आन्तरिक मूल्याङ्कन भएको थिएन यदि भने पनि मानिलिनुहोस् आन्तरिक मूल्याङ्कन गरिएको थियो भनेर अहिले चाहिँ लेजर खडा गरिकन पठाउनु भएको पनि हुन सक्छ। सायद त्यस्तो कहीँ कतै यो प्र्याक्टिकल अनि आदि इत्यादि चाहिँ यो चाहिँ जुन 3 क्राइटेरिया थियो, त्यो 3 क्राइटेरिया कतै ह्युमन इरर भएको कारणले गर्दा जोड्दाखेरि अङ्क जोड्दाखेरि 12 कक्षाको अङ्कमा पूर्णाङ्क भन्दा बढ्ता अङ्क आएको पनि केही पाइयो भनेर त्यसलाई करेक्सन गरेको भन्ने कुरा पनि बुझ्नमा आयो। त्यस्तो कुरा चाहिँ कहिले कहिले चाहिँ अरू परीक्षामा पनि हुन्छ होला। यो खालको कुराहरू चाहिँ का आधारमा 12 कक्षाको चाहिँ नतिजा भएको थियो र धेरै विद्यार्थी पास भयो। अब प्रश्न के उब्ज्यो भन्दा यो चाहिँ विद्यालय जसले पढायो उसैले चाहिँ परीक्षा लियो, प्रश्न पनि चाहिँ प्रश्न भन्ने माथिबाट उसले बनाएर पठाइदिएको थियो र प्रश्न बनाइदिएर पठाइएको थियो इमेलमा। जुन जुन विद्यालयमा जहाँ पढाइ हुन्थ्यो त्यसै दिन बिहान चाहिँ इमेल खोल्ने बित्तिकै त्यहाँबाट प्रश्न हुन्थ्यो। कुनै स्कुलमा चाहिँ इमेल आदि इत्यादि छैन भने अर्को नजिकको केन्द्रबाट चाहिँ त्यसलाई चाहिँ कोअर्डिनेसन हुन्थ्यो र आइडीको चाहिँ प्रयोग चाहिँ राम्रोसँग चाहिँ प्रयोग भएको थियो सबै ठाउँमा। त्यो चाहिँ जिल्लाको शिक्षा समन्वयले पनि त्यसको चाहिँ समन्वय गरिराखेको थियो। परीक्षा जुन जटिलता हुन्छ भन्ने सोचिया थियो त्योभन्दा सजिलोसँग परीक्षा भएको थियो र छिटोभन्दा छिटो उत्तर पुस्तिका चाहिँ परीक्षण गरेर मार्क लेजर पठाउने काम भएको थियो र परीक्षा नियन्त्रण कार्यालयले राष्ट्रिय परीक्षा बोर्डले जति समय लगाउँथ्यो त्यो काम गर्नलाई त्योभन्दा छिटो भएको थियो। राष्ट्रिय परीक्षा बोर्डले यो परीक्षा प्रश्न निकाल्ने अनि उत्तर पुस्तिकाहरू चाहिँ ठाउँ ठाउँमा पठाउने, त्यसपछि उत्तर पुस्तिका करेक्सन गर्ने अनि चाहिँ टेबलमा बसाएर जाँच्ने अनि सम्परीक्षण गर्ने आदि इत्यादि प्रशासनिक काममा चाहिँ जति धेरै मेन पावर खर्च गर्थ्यो त्योभन्दा अहिले कम मेन पावरले चाहिँ काम गर्यो। र सम्बन्धित परीक्षा केन्द्रमा पनि अनि चाहिँ अब सुमन सरले भन्नुभएको छ अब अध्येता चाहिँ अब अभियन्ता भनेपछि मलाई यस्तो नामै दिइसकेपछि त मैले कहाँ कहाँ के भइराखेको छ बुझ्नु पर्थ्यो। म चाहिँ अब अनुगमनमा पनि हिँड्ने कहिले कहिले अब शिक्षासँग सम्बन्धित कतै चाहिँ आज कस्तो रह्यो के गर्यो जिज्ञासा पनि राख्ने त्यस्तो गर्ने र अनि रिजल्ट भइसकेपछि पनि चाहिँ उत्तर पुस्तिका परीक्षण गरेको चाहिँ के अरे कपी परीक्षण गरेको पैसा पठायो कि पठाएन, प्रशासनिक भनेर पठायो कि पठाएन, प्रत्येक विद्यार्थीसँग 700 रुपियाँको दरले चाहिँ सरकारले पैसा लिया छ। अहिले चाहिँ त्यो धेरै खर्च भएन। अब त्यसो भए स्कुललाई फिर्ता गर्यो कि गरेन, त्यसले चाहिँ के गर्यो, यो सबै कुरा पनि मैले जानकारी लिइरहँदाखेरि चाहिँ उत्तर पुस्तिका चाहिँ परीक्षण गरेको विगतमा जस्तो त्यस्तै गरी चाहिँ पैसा पनि पठाइदियो अनि चाहिँ प्रशासनिक खर्च पनि पठाइदियो र हामीलाई यति पठाइदियो सबै काम 800 रुपियाँको दरले 50% सरकारलाई चाहिँ नाफा हुँदो रहेछ। अर्थात् यो परीक्षा भनेको सरकारलाई पनि एक खालले चाहिँ बिजनेसै रहेछ। या त त्यहाँ ब्युरोक्रेसीमा चाहिँ त्यसको कति खर्चहरू पनि भयो होला माथि, अरू व्यवस्थापकीय खर्च भनेर कति, तर जसले काम गर्यो त्यहाँ चाहिँ 50% मात्रै खर्च हुँदो रहेछ। अरू चाहिँ माथि चाहिँ अब सरकारको खातामा धुगुडीमा बच्छ या चाहिँ परीक्षा राष्ट्रिय परीक्षा बोर्डमा माथि खर्च हुन्छ। त्यो चाहिँ भने हाम्रो चाहिँ जानकारी भित्र आएन सर, तर चाहिँ हामीलाई 50% खर्च चाहिँ 700 मा चाहिँ प्रति विद्यार्थी 350 रुपियाँको दर हामीलाई आउँदाखेरि खर्च चाहिँ चल्दो रहेछ भन्ने खालको कुरा मैले ऱ्यान्डम स्याम्पलिङ गर्दाखेरि विद्यालयका प्रशासकहरूबाट मैले जानकारी पाएँ। अब मैले यहाँसम्म आइपुग्दाखेरि कुन प्रक्रियाबाट यो वर्ष परीक्षा सञ्चालन भयो र कसरी
रिजल्ट भयो सम्मको कुरा आइसकेपछि रिजल्ट त धेरै प्रतिशत विद्यार्थी पास भयो, झन्डै 90% विद्यार्थी पास भयो। त्यो स्थगन भएको पनि तिनीहरू निकै निश्चित पास हुन्छन् भन्ने अनुमान अघिल्लो वर्ष चाहिँ परीक्षा भएको 11 को मार्क्स पछि ढिलो रिजल्ट आयो। ढिलो रिजल्ट आइसकेपछि त्यसको पर्सेन्ट झिकेर पठाउनु पर्दाखेरि चाहिँ त्यो कारणले ढिलो भएको। त्यस्ता विद्यार्थीहरू 11,000 मात्रै 12,000 मात्रै विद्यार्थीहरू छन् स्थगित भएका। तिनीहरूमध्ये अधिकांश पास हुन्छन्। एकजना विद्यार्थीको रद्द भएको छ। त्यो केही कारणले चाहिँ उमेर नपुगेका कारणले रद्द हुने हुन्छन्, कतै कतै चाहिँ केही कारणले चाहिँ यो हाजिरी प्रतिशत पनि कतै चाहिँ गणना हुने हुन्छ। त्यस्ता केही कारणले चाहिँ रद्द भयो होला। त्यो एकजनाको चाहिँ त अब त्यति त्यो सामान्य कुरा भइगयो। यस्तो रिजल्ट आयो। अब यो रिजल्ट त यो परीक्षा अनलाइन पढाइ पनि भयो। यो चाहिँ राम्रोसँग विद्यार्थीले सिकेछन् र धेरै विद्यार्थी पास भए, या लिबरल मार्किङ स्कोरिङ, अब लिबरल स्कोरिङ भयो। अब यो कोभिडको बेलामा भन्ने हिसाबले चाहिँ पनि यस्तो भयो। र विद्यार्थीहरू चाहिँ केहीसँग पनि यो बिचमा मैले भेटेँ। अनि विद्यार्थीहरूले चाहिँ जो एकदमै राम्रो विद्यार्थीहरू जसले राम्रो गर्छौँ भन्ने लागेको थियो, उनीहरूले के भने भन्दा सर हामीलाई त यो कोभिडका बेला मार्कसिट त होला नि, कोभिडको बेला सर्टिफिकेट त हुने होला नि भन्ने भयो सर। हामीलाई चाहिँ त यो एसएलसी पनि चाहिँ 36 सालमा एकचोटि त्यस्तै भएको थियो, 46-47 मा पनि त्यस्तै भएको थियो। अहिले चाहिँ तिमीहरू चाहिँ यो उसको 77 सालको चाहिँ 12 कक्षा, 77 सालको चाहिँ एसई, यो त कोभिडवाला चाहिँ त हो नि भन्ने भयो। हाम्रो त मार्कसिटको चाहिँ यसको भ्यालिडिटी रिलायबिलिटीमै प्रश्न उठ्ने भयो क्या सर भनेर चाहिँ केही बच्चाहरूले चिन्ता गरेको पनि चाहिँ मैले सुने। अनि उनीहरूलाई मैले काउन्सिलिङ पनि गरेँ। तिम्रो नेपालमा मात्रै भए हो यो कोभिड, तिम्रो नेपालमा मात्रै भए हो र तिम्रो चाहिँ यो अहिले त विश्वमै त्यस्तो भएको छ कि त्यसकारण चाहिँ यो कुरालाई लिएर कसैले गिजाउनै पाउँदैन। अर्को यसो भन्न पनि सकिन्छ नि, जसले पढायो उसैले जाँच्यो भने बल्ल रिलायबल टेस्ट हुँदो रहेछ, बल्ल भ्यालिड टेस्ट हुँदो रहेछ। यो फेल गर्नेले त एउटाले पढाएको अर्कोले फेल परीक्षा लिने, अर्कैले चाहिँ जाँच्ने भएर पो पढ्दा फेल हुँदो रहेछ। सम्बन्धित सरहरूले पढायो, उहाँहरूले पास के अरे उत्तर पुस्तिका जाँच्यो भने त विद्यार्थी त पास हुँदो रहेछ त। यत्रो विद्यार्थी एससीमा पनि राम्रै पास भयो, जम्मै लगभग चाहिँ केही जना बाहेक सबै पास भयो। अहिले पनि सबै पास भयो भनेपछि त हुनुपर्ने त यस्तै त हो त। गजब भएको छ नि भनेर मैले विद्यार्थीहरूलाई चाहिँ बुस्टअप पनि गरेँ। तर प्रश्न भन्ने अहिले पनि चाहिँ अब सायद मैले भने जस्तै गरेर यहाँहरूलाई चित्त नबुझ्न पनि यस्तै गरेर विद्यार्थी 12 कक्षा बग्दै पास होला नि नहोला, यस्तै गरी पास भयो भने शैक्षिक स्तर के होला, यो प्रश्नको उत्तर मैले दिँदा पनि यो विचार गर्न यहाँहरूलाई मैले के हुन्छ भन्दा नि क्रिएटिभ थिङ्किङमा पृथ्वीनारायण शाहको सारा इतिहास पृथ्वीनारायण शाहले 1925 मा यहाँ एकीकरण गरे, 1825 मा चाहिँ यहाँ एकीकरण गरे, अनि चाहिँ भक्तपुर अनि चाहिँ यसरी एकीकरण गरे यतिमा, अनि त्यसपछि गरे उसो गरे मात्रै भयो पढाइन्छ। विद्यार्थीलाई सोच्न क्रिटिकल थिङ्किङ गर्न लगाउने पृथ्वीनारायण धेरै राजा हुन्थ्यो, भौगोलिक राजा राम्रो विकास हुन्थ्यो भनेर कसैले तर्क गर्ला। उसको कोही चिनियाहरूले कोही कता कता जान्थ्यो। यसले के ल्यायो त भन्दा रिजल्ट भइसकेपछि देशमा चाहिँ भन्दा चाहिँ अझ बढ्ता चाहिँ त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटी, यो अहिले प्रादेशिक विश्वविद्यालय, थुप्रै विश्वविद्यालयहरू आङ्गिक र अनि सम्बन्धन प्राप्त गरेर चाहिँ यो किसिमका क्याम्पसहरू छन्। त्यसमा पनि समुदायले चलाएका अनि चाहिँ प्राइभेट कम्पनी ऐन अन्तर्गत दर्ता भएका थुप्रै क्याम्पसहरू छन्। यो रिजल्ट 12 कक्षाको रिजल्ट देखेर सामुदायिक क्याम्पसहरू, प्राइभेट क्याम्पसहरू, आङ्गिक क्याम्पसहरूका विशेष गरी टिचरहरू अत्यन्तै खुसी छन्, एकदम उत्साही छन् यो वर्ष।
किन खुसी छन् भनेपछि अब विद्यार्थीहरू थुप्रै भर्ना हुन आउँछन्, थुप्रै भर्ना हुन आइसकेपछि चाहिँ थुप्रैले फी तिर्छन्, थुप्रै पिरियड पनि हुन्छ टिचरलाई, रोजगारी चाहिँ पढाउने टिचरहरूको चाहिँ रोजगारी चाहिँ अपर्च्युनिटी चाहिँ टिचरले 3 पिरियड मात्रै पढाउँथ्यो भने एक्स्ट्रा ओभर टाइम भनेर चाहिँ उनले अरू 2-3 पिरियड पढाउन पाउँछ। विद्यार्थी नै नभएर कोभिडको बेलामा चाहिँ डुब्नै थाले क्याम्पसहरू पनि अब चाहिँ राम्रोसँग हुन्छन्। एउटा चाहिँ यसले बडा खुसीको उपहार दिएछ सबै युनिभर्सिटी हायर एजुकेसनवालाहरूलाई। र यो नर्सिङ कलेजहरू यस्ता चाहिँ टेक्निकल कलेजहरू सिटिभिटीतिरका चाहिँ चलाउनेहरूलाई पनि 12 कक्षा पछि चाहिँ इन्जिनियरिङ कलेज यो हेल्थतिरका इन्जिनियरिङतिरका नर्स यो फरेस्ट्रीतिरका एग्रिकल्चरतिरका सबैतिरका चाहिँ विद्यार्थीहरू अब यो वर्ष चाहिँ बढ्ता चाहिँ दरखास्त चाहिँ दिन पाउने विद्यार्थीहरू नै अब तिनीहरूले चाहिँ अब एउटा सिम्याट टेस्ट भन्ने चाहिँ हुन्छ। अब विशेष गरी साइन्समा अनि म्यानेजमेन्टमा त्यही चाहिँ म्यानेजमेन्ट, हस्पिटल म्यानेजमेन्ट, टिम म्यानेजमेन्ट, अब यो धेरै खालको म्यानेजमेन्टले सबभन्दा धेरै चाहिँ डिसिप्लिन चाहिँ यो म्यानेजमेन्ट फ्याकल्टीभित्र छन्। अनि यो साइन्सले पनि आजभोलि चाहिँ स्टिम एजुकेसन भन्दो रहेछ, यसभित्र पनि चाहिँ अब विज्ञान प्रविधि इन्जिनियरिङ जोडेर चाहिँ धेरै विधाहरू धेरै विशाल एकदम फराकिला करिकुलम बनाएको छ। यो एजुकेसन चाहिँ तिर राम्रो करिकुलम चाहिँ बनाउन सकेन त्रिभुवन विश्वविद्यालयले पनि काठमाडौँ विश्वविद्यालयले पनि, र त्यो विश्वविद्यालयले राम्रा विद्यार्थी पनि आकर्षण गर्न सकेका छैन। जहाँ पनि राम्रो नम्बर ल्याएको विद्यार्थी के पढ्न जान्छ भनेपछि 12 कक्षा पछि चाहिँ ती विद्यार्थीहरू चाहिँ धेरै विद्यार्थीहरू चाहिँ एमबीबीएस को तयारीमा छन्। अहिले नै उनीहरूले 12 कक्षाको जाँच दिइसकेपछि ती विद्यार्थीहरू जसले चाहिँ साइन्स विद्या पढ्दै आएका थिए तिनीहरूले चाहिँ अहिले जसले बायोलोजी ग्रुपबाट चाहिँ इच्छा दिनमा बायोलोजी राखेर पढेका थिए तिनीहरूले चाहिँ उ पढेर मेडिसिनको चाहिँ इन्ट्रान्सको तयारी गर्दैछन्। त्यो मेडिसिनको इन्ट्रान्सको तयारी पनि अब आजभोलि चाहिँ देशैभरिलाई चाहिँ एकैचोटि वन सिस्टमबाट, पहिले काठमाडौँ विश्वविद्यालयले छुट्टै निकाल्थ्यो, महाराजगञ्जले छुट्टै निकाल्थ्यो, धरानले चाहिँ छुट्टै निकाल्थ्यो, अन्त यस्तो निकाल्थ्यो। अहिले चाहिँ के गराएको छ भन्दा सबै वन डोर सिस्टमबाट चाहिँ निकाल्ने चाहिँ पनि बनाएको छ त्यहाँ चाहिँ। अनि त्यसपछि चाहिँ विद्यार्थीहरूले छात्रवृत्तिमा पढ्न पाउनेहरू चाहिँ 150, 200, 300, 400 चाहिँ कति हुन्छन् हरेक कलेजहरूमा 20% विद्यार्थीहरू चाहिँ विदेशीहरूले चलाएका, जस्तो मणिपाल कलेज, चितवनको चाहिँ यो मेडिकल कलेज, कलेज अफ मेडिकल साइन्स भरतपुर चितवन भन्छ, यस्ता चाहिँ विदेशीहरू लगानीकर्ताहरू भएर चलाएका चाहिँ मेडिकल कलेजहरूमा चाहिँ 20%, नेपालीहरूले नै लगानी गरेर चाहिँ बनाएका चाहिँ मेडिकल कलेजहरूमा चाहिँ जस्तै चाहिँ त्यहाँको चाहिँ अब सिनामङ्गलको चाहिँ काठमाडौँ मेडिकल कलेज, माथिको चाहिँ नेपाल मेडिकल कलेज भनौँ, अनि यस्ता चाहिँ गण्डकी मेडिकल कलेज, यस्ताहरूले चाहिँ 15% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्छ। चितवनमै अर्को चितवन मेडिकल कलेज, यस्ताले चाहिँ 15% विद्यार्थीहरूलाई छात्रवृत्ति दिनुपर्छ। उनीहरू टोटल्ली निःशुल्कमा पढ्न पाउँछ। उनीहरूले चाहिँ प्रवेश परीक्षामा विद्यार्थीहरूले उनीहरूले त्यो नाम निकाल्न सके, उनीहरूले मेरिट बेसमा भने तिनीहरूले चाहिँ त्यो परीक्षामा पढ्न पाउँछन्। अनि पुलचोकले चाहिँ इन्जिनियरिङ कलेजले चाहिँ त्यहाँ पनि त्यस्तै गरी चाहिँ विज्ञापन निकाल्छ। अनि उनले चाहिँ फुल फी चाहिँ फ्री गरेर चाहिँ कति पनि पैसा तिर्नु नपर्ने गरेर, आंशिक पैसा तिर्न गरेर, अनि पुरा पैसा तिर्ने गरेर त्यस किसिमले चाहिँ विज्ञापन निकाल्ने गर्छ। र ती विद्यार्थीहरू चाहिँ कोही इन्जिनियरिङमा मेडिसिनमा जान्छन्, कोही इन्जिनियरिङमा जान्छन्। रामपुर विश्वविद्यालयले चाहिँ कृषि तथा वन विश्वविद्यालयले चाहिँ त्यहाँ भर्ना निकाल्छ, त्यहाँ पढ्न जान्छन्। त्यसपछि चाहिँ काठमाडौँ युनिभर्सिटीका, त्रिभुवन युनिभर्सिटीका विशेष गरी धेरै विद्यार्थीहरूको चाम चाहिँ यो दुईटा विश्वविद्यालयमा हुँदो रहेछ।
त्यसबाहेक चाहिँ अनि यो नर्सिङ पढ्नको लागि पूर्वाञ्चल विश्वविद्यालय पोखरा विश्वविद्यालयको पनि जान्छन्। इन्जिनियरिङको लागि यता त्रिभुवन युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटीको नपाउँदाखेरि अरू अरू युनिभर्सिटीकोमा पनि जान्छन्। त्यो विद्यार्थीहरू चाहिँ यसरी चाहिँ प्राविधिक विषयमा जान्छन्। अनि केही विद्यार्थीहरू चाहिँ प्योर साइन्समा पनि चाहिँ बिएससी पढ्न पनि जान्छन् र अनि चाहिँ बाँकी रहेको चाहिँ यो सबैभन्दा अनि कम अङ्क ल्याउने चाहिँ एजुकेसन पढ्न र ह्युमेनिटीमा यो मानव विकास ह्युमेनिटी एन्ड के भन्छ सोसियोलोजी यस्तो विषय चाहिँ समाजशास्त्र मानवशास्त्र यस्तो विषयहरू चाहिँ पढ्नतिर जान्छन्। र अनि केही विद्यार्थीहरू चाहिँ अब अल्पकालीन तालिम चाहिँ नन क्रेडिट ट्रेनिङहरू चाहिँ 15 महिने 18 महिने ट्रेनिङ दिएर वैदेशिक रोजगारीमा जाने, अब हामी धेरै एकाडेमिक कोर्स पढ्न जाँदैनौँ भन्ने ढङ्गले जान्छन्। यस्तो बेलामा मैले के पढ्ने के नपढ्ने भन्ने विषयमा पहिले चाहिँ 10 कक्षा पास गरेकै विद्यार्थीहरूले 11-12 पढ्ने बेलामा चाहिँ नि उनीहरूलाई एउटा अलि बुझ्ने गार्जियनहरूले परामर्श चाहिँ दिएका हुन्छन्। मैले पनि परामर्श दिने गरेका हुन्छु भन्दा 12 कक्षासम्म तिमी चाहिँ यदि पढ्न सक्छौ भने साइन्स पढ, के पनि नोक्सान हुँदैन। 12 कक्षासम्म साइन्स पढेका कारणले गर्दा कुनै बाटो पनि अवरुद्ध हुँदैन। तिमी चाहिँ भोलि गएर चाहिँ चार्टर्ड एकाउन्टेन्ट हुनु मन लाग्यो भने पनि तिमीलाई बाटो खुला हुन्छ। 12 कक्षा साइन्स पढेका मान्छे चार्टर्ड एकाउन्टेन्ट हुने हो भन्नको लागि अब तिमी म्यानेजमेन्ट पढ्न जान्छौ, म मेडिसिनतिर जाने हो भने त्यो बाटो जान सक्छौ, म इन्जिनियरिङ जाने हो त्यो बाटो जान सक्छौ। तर तिमीले एडिसनल म्याथ भनेर एक्स्ट्रा म्याथ लिएको हुनुपर्छ। यदि तिमी चाहिँ यता फरेस्ट्री वन विज्ञानतिर वा चाहिँ एग्रिकल्चर जान्छौ भने त्यहाँ पनि इन्ट्रान्स पास गरेर जान सक्छौ। होइन म चाहिँ 12 कक्षासम्म साइन्स पढ्छु अनि म फेरि चाहिँ म एजुकेसन पढ्न जान्छु, बिएड पढ्न जान्छु भन्छौ भने पनि जान सक्छु टिचिङको लागि चाहिँ। अनि त्यसपछि चाहिँ होइन म भनेर भन्छौ म इङ्ग्लिस मिडियम लिएर पढ्छु, म चाहिँ साइकोलोजी लिएर पढ्छु, अरू यस्तै विषय रुचिको लिएर पढ्छु भने तिमी त्यहाँ जान सक्छौ। 12 कक्षा पास गरेपछि चाहिँ तिमी बिजानी चाहिँ इच्छा चाहिँ सकेसम्म त्यो चाहिँ इच्छा नबनाऊ। कमसे कम वैदेशिक छात्र विदेशमा विश्वविद्यालय दिनको लागि एउटा मापदण्ड हुन्छ। कमसे कम 16 वर्ष एजुकेसन पुरा नगरेको मान्छे चाहिँ विश्वविद्यालयहरू चाहिँ बाहिर चाहिँ सीमित छात्रवृत्ति दिएका हुँदैनन् र कसैले चाहिँ टिचरहरूले प्रोफेसरहरूले चाहिँ टिचिङ एसिस्टेन्ट बनाएर चाहिँ के अरे आफूलाई चाहिँ कुनै चाहिँ एसिस्टेन्ट बनाएर राखेर चाहिँ कतै लाइब्रेरीतिर कतै चाहिँ आफ्नो ल्याबमा त्यो चाहिँ सहयोगी बनाएर छात्रवृत्ति दिनको लागि पनि एटलिस्ट 60 इयर्स एजुकेसन कम्प्लिट गरेको मान्छेलाई मात्रै दिन्छन्। त्यसकारण 16 वर्षसम्म तिमी नेपालमा पढ, क्लास गरिसकेपछि 4 वर्ष चाहिँ तिमी नेपालको एजुकेसन पढ, कुन धारमा जान्छौ। अब केमा प्रवेश पाउँछौ तिमी भन्दा पहिले त चाहिँ जहाँ नजिक छ त्यहाँ पढ भन्थे मैले 11-12 कक्षाका विद्यार्थीलाई। जहाँ नजिक छ त्यहाँ पढ, स्कुलदाखेरि चाहिँ तिमीले 12 पढ्ने यो कलेज सलेज हो, 11-12 भनेको स्कुलै हो। स्कुल रोज्दाखेरि सकेसम्म तिमीले आफू जहाँ पढाए हो त्यही पढ र कस्तो ठाउँमा हाइफाई अरू हेर्नु पर्दैन, त्यहाँभन्दा तिमीभन्दा पहिले सिनियरले पढेका छन्, तिम्रा अग्रजहरूले दादिदीहरूले पढेको ठाउँमा त्यहाँको टिचरहरू कस्ता छन्, कति राम्रो पढाउँछन्, टिचर कस्तो छ भन्ने कुरा जान्ने, सबैभन्दा राम्रोसँग नजिकबाट जान्ने चाहिँ उसको चाहिँ प्रेस्टिज सबै होला हैन। तर चाहिँ क्लासरुम पर्फर्मेन्स कस्तो छ भन्ने कुरा थाहा पाउने त विद्यार्थीले बाहेक त कसैले थाहा पाउँदैन। मेरै छोराछोरीहरूले चाहिँ तपाईको त्यो सर त एकदम हजुरको बडा घनिष्ठ साथी हुनुहुन्छ, समाजमा पनि सबैको चाहिँ उहाँको हाई प्रोफाइल छ, सबै चाहिँ राम्रो छ, तर क्लासरुममा त उहाँको त एकदमै राम्रो छैन नि बुवा भनेर चाहिँ मेरो चाहिँ छोराछोरीहरूले मलाई भनेकोबाट मलाई आफैलाई के थाहा छ भन्दा राम्रोसँग चाहिँ एकदम मेरो जीवन नै राम्रो चाहिँ टिचिङ जबमा बित्यो। त्यसकारण चाहिँ टिचरको लागि राम्रो इभ्यालुएसन गर्ने नजिकको सुपरभाइजर भनेको विद्यार्थी नै हो। त्यसपछि अभिभावक नै हो। विद्यार्थीले भनेको कुरा थाहा हुन्छ अभिभावकलाई, सोसाइटीले अरूले मूल्याङ्कन गरेर चाहिँ टिचरको मूल्याङ्कन हुन सक्दैन। त्यसो भएर मैले के भन्छु भन्दा कुन स्कुल कुन कलेज रोज्ने भनेर भन्दाखेरि चाहिँ त्यहाँको टिचर कस्तो छ, कस्ता मान्छेलाई काम गराएको छ,
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यही हो। अब एडमिसन आफूले चाहिँ स्कुल र विषय र स्कुल त रोजिन्छ, एडमिसन कुनमा पाइन्छ पाइँदैन भन्ने विषयमा एडमिसनमा पनि कम्पिटिसन छ। आजभोलि चाहिँ 2 अङ्क गत वर्षसम्म चाहिँ न्यूनतम 2 आएको अर्थात् 50 अङ्क। सामान्यतया पहिले चाहिँ यो अङ्कमै हिसाब गर्दाखेरि हरेक विषयमा चाहिँ 50 अङ्क ल्याउने विद्यार्थी मानिन्थ्यो। प्रतिस्पर्धामा त आउनै पर्थ्यो। आजभोलि विद्यार्थीले प्राप्त गरेको सर्टिफिकेटमा कहीँ पनि प्रवेश गर्न लोकसेवाको जागिर भर्ना भएर पढ्नको लागि, त्यस कारण चाहिँ उसले इन्ट्रान्स परीक्षा त पार गरेर जानै पर्छ राम्रो विषय पढ्नको लागि। तर 2 अङ्क आइसकेपछि दरखास्त गर्न त पाइन्छ, नाम निकाल्न चाहिँ सकिन्छ भन्ने कुरो भएन। सबभन्दा गाह्रो चाहिँ मेडिसिन र इन्जिनियरिङमा र यो चाहिँ हुन्छ के अरे यो एग्रिकल्चर एन्ड फरेस्ट युनिभर्सिटीमा हुन्छ। पछि चाहिँ नर्सिङमा त आज थुप्रै चाहिँ स्कुलहरू चाहिँ थुप्रै कलेज खुलेर हुनाले अरू धेरै स्टुडेन्टहरूलाई चाहिँ उ छ। पहिले चाहिँ नेपालमा नर्सिङमा चाहिँ फुलले मात्रै पढ्ने थियो। अघिल्लो वर्षदेखिबाट चाहिँ केही प्रतिशत चाहिँ मेल दिएको छ। सुरुमा चाहिँ नेपालमा नर्सिङ पढ्ने हुन्थ्यो, पछि चाहिँ 20मा चाहिँ 20सम्म चाहिँ फिलले मात्रै पढ्ने गर्यो। अघिल्लो वर्ष पछि केही वर्ष अगाडिदेखिबाट पनि नयाँ कन्सेप्ट बनेको छ। यो फिमेल एजुकेसन मात्रै चाहिँ गर्ल्स युनिभर्सिटीमा गर्ल्स मात्रै बनाउने कुराले वास्तवमा चाहिँ एक अर्कोका चाहिँ मेल र फिमेलका एक अर्काका अनुभवहरू पनि सेयरिङ हुन पाउँदैन। केटा र केटीलाई आइसोलेसनमा छुट्टा छुट्टै चाहिँ जेन्डर आइसोलेसनमा यसरी पढाउने हो भने वास्तवमा चाहिँ सोसाइटीको चाहिँ एउटा चाहिँ विकास नै चाहिँ एकपक्षीय हुन्छ। उनीहरूको चाहिँ सोसलाइजेसन प्रक्रियाबाट उनीहरू टाढा हुन्छन्। मेल फिमेल छ र फिमेल मेलसँग मिक्सअप नहुने चाहिँ त्यस्तो चाहिँ हुन्छ। त्यस कारण यो राम्रो मानिँदैन भन्ने छ साइकोलोजीको दृष्टिकोणले पनि। त्यस भएर आजभोलि चाहिँ नर्सिङमा पनि मेलहरूको चाहिँ प्रेजेन्स हुन थालेको छ। अब यस ढङ्गले चाहिँ विद्यार्थीहरू चाहिँ अब भावी एजुकेसनको तयारी गर्ने छन्। मैले चर्चा गरेँ यो वर्षको नतिजाले चाहिँ स्कुल कलेजहरू सञ्चालक उच्च शिक्षाका चाहिँ संस्थाहरूलाई चाहिँ अहिले उत्साही बनाएको छ, इन्टेक चाहिँ हुन पाउने भयो भनेर। अब यहीँनिर चाहिँ मैले एउटा क्रिटिकल थिङ्किङको एउटा प्रश्न राखिदिन्छु। हाम्रो एजुकेसन सिस्टमले स्कुल एजुकेसनमा चाहिँ पढाउनको लागि टिचिङ लाइसेन्सको व्यवस्था गरेको छ। टिचिङ लाइसेन्समा चाहिँ यो टिचर्स ट्रेनिङ कलेजबाट साइकोलोजी पेडागोजी को चाहिँ उसले ट्रेनिङ लिएकै हुनुपर्छ भन्ने छ। त्यसको मतलब बिएड पढेकै हुनुपर्छ भन्ने थियो। त अघिल्लो वर्षदेखिबाट चाहिँ अब एउटा के नयाँ डेभलप भयो भन्दा यो उच्च शिक्षा आयोगको प्रतिवेदन पछि पनि नयाँ यो कम्प्युटरमा अनि यो उसमा एकाउन्टमा साइन्समा यो एजुकेसनको यो स्ट्रिमबाट भन्दा अर्को स्ट्रिमबाट आएको विद्यार्थीहरूको चाहिँ पर्फर्मेन्स राम्रो विद्यार्थीहरूलाई पनि के अरे उम्मेदवारलाई पनि क्यान्डिडेटलाई पनि टिचर्स यो विज्ञापनमा छनौट गर्नलाई उनीहरूलाई चाहिँ दरखास्त दिन योग्य मान्ने भन्ने चाहिँ नीति बनेपछि यो वर्षदेखिबाट चाहिँ अब विद्यार्थी यो चाहिँ साइन्स पढेको, बिएससी पढेको, एमएससी पढेको तर उसले एजुकेसन पढिसकेका छैन भने शिक्षक पेसामा आउन पाउँछ र उसले आइसकेपछि बल्ल चाहिँ इन सर्भिस ट्रेनिङ दिने 1 इयर्स ट्रेनिङ 6 मन्थ्स ट्रेनिङ दिए पनि भयो। उसलाई करिकुलम र कन्टेन्टमा ऊ रिच छ भने करिकुलम चाहिँ के अरे यो पेडागोजी र चाहिँ यो साइकोलोजी चाहिँ त पछि चाहिँ 2-4 महिना ट्रेनिङ दिएपछि पनि स्वाध्ययन सामग्री बनाएर पनि उसलाई चाहिँ ट्रेन गर्न सकिन्छ भन्ने चाहिँ मान्यता बनेको छ। र अहिले चाहिँ राम्रो टिचरलाई चाहिँ इन्टेक गरौँ र राम्रो टिचरलाई अघि पनि म यो सुरु गर्नुभन्दा पहिले केही जनाले भन्दै हुनुहुन्थ्यो धेरै मान्छेहरू टिचिङ जबमा चाहिँ जानै मान्दैन। बसेको मान्छे पनि टिचिङ जबमा बसेको मान्छे पनि राम्रो अवसर पायो भने बाहिर हिँड्दिन्छ कि छोडेर हिँड्दिन्छ। हामीले देख्यौँ यहाँ चाहिँ स्कुलमा 2nd क्लासको टिचर भएको भनेको उपसचिव सरह भएको टिचर अनि फर्स्ट क्लास टिचर भएको भनेको रिडर अथवा चाहिँ सहसचिव सरह भएको
टिचर पनि उसले छोडिदिएर अर्को सरकारको चाहिँ अर्को कुनै त्योभन्दा चाहिँ तल्लो तहमा चाहिँ पदमा चाहिँ जागिर पाउँदा हुँदैन, ऊ छोडेर गएको अवस्था पनि देखियो। त्यसो भएको कारणले गर्दा पहिले चाहिँ युनिभर्सिटीमा म भोलि टिचिङ पेसामा जान्छु भनेर पेडागोजी साइकोलोजी सहितको एजुकेसन बिएड एमएड पढ्न जाने मान्छेहरूको संख्या नै कम, त्यसमा पनि मेरिट राम्रो मेरिट आउने विद्यार्थीहरू चाहिँ त्यहाँ पढ्न नजाने एउटा कारण, गएको विद्यार्थीहरूको पनि चाहिँ उत्तीर्ण प्रतिशत कम, अनि अरू विषय चाहिँ पढे उनीहरू चाहिँ डाक्टर इन्जिनियर हुँला भने के कारणले बिएससी पढे, पछि चाहिँ ऊ विषय पढे म्यानेजमेन्ट पढे, ती विद्यार्थीहरू यता एजुकेसनमा चाहिँ आउन नपाउने, बाहिरिए हुने हुनाले तिनीहरूलाई ल्याउने सिस्टम चाहिँ अहिले बनाएको छ र एजुकेसनलाई चाहिँ कसरी राम्रो बनाउने, स्कुल एजुकेसनलाई वास्तवमा स्कुल एजुकेसन राम्रो भएन भने त्यहाँ माथिको चाहिँ राम्रो जग बन्यो भने 12 कक्षासम्मको जग राम्रो भयो भने हाम्रो पनि पाला पनि पहिले प्राइभेट परीक्षा दिँदैखेरि मान्छेले चाहिँ हायर एजुकेसन त मान्छेले चाहिँ काम गर्दै पढ्दै गरे पनि पुरा गर्ने गरे पाइन्छ। त्यसो भए हुनाले चाहिँ यसो गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यो 12 कक्षा पछि चाहिँ पढ्ने विषयहरूको चाहिँ बाँडफाँड र यिनीहरूको चाहिँ कसले के पढ्ने, कहाँ पढ्ने, किन पढ्ने भन्ने विषयमा चाहिँ अब आफूले चाहेको विषयमा भर्ना भएन भने विद्यार्थीले चाहिँ दोस्रो प्राथमिकता तेस्रो प्राथमिकता जाउन् र उनीहरू चाहिँ यसबाट 12 कक्षा पढेर विदेश जाने हिसाबले चाहिँ नभौतारी हुन्। 16 वर्षको एजुकेसन पुरा नगरेको विद्यार्थी बाहिर गए पनि 3 लाख 4 लाख भर्ना पैसा तिर्यो अनि काम नगरिकन चाहिँ पढ्न पाइँदैन। विदेशतिर पनि यस्ता युनिभर्सिटीहरू छन् जहाँ नेपालबाट कामदार भित्राउने, युनिभर्सिटीले भर्ना गरिदिने, भर्ना गरिदिइसकेपछि चाहिँ अनि उनीहरू काममा जान्छन्, बेला बेला जाँच दिन जान्छन्, स्टुडेन्ट भिसामा त्यहाँ बस्ने नाताले चाहिँ स्टुडेन्ट भिसा चाहिँ प्रपोजले चाहिँ युनिभर्सिटीमा भर्ना भइरहेका हुन्छन् तर पढिराखेका हुँदैनन्। किन पढिराखेका हुँदैनन् भन्दा पढ्न रेगुलर भएर पढ्न गयो भने चाहिँ उनीहरूलाई बाँच्ने आधार हुँदैन, काम गर्न गयो भने पढ्न भ्याएका हुँदैनन्। त्यसमा हुनाले चाहिँ वास्तवमा चाहिँ उद्देश्य के, काम गर्ने, पैसा कमाउने, हाइफाई गएर घुम्ने, खाओ पियो मोज गर्यो कि नाम के भन्दा स्टुडेन्ट भन्ने नाम राखेर स्टुडेन्ट भिसामा जाने, यस्तो चाहिँ हिसाबले 12 कक्षा पछि चाहिँ विदेशतिर पठाउने कन्सल्टेन्टहरू यस्तो पनि बसेका छन्, कन्सल्टेन्सीहरू छन्। अस्ट्रेलियामा चाहिँ गत वर्ष थुप्रै विद्यार्थीहरू चाहिँ यस्तो ठाउँमा चाहिँ कि जहाँ चाहिँ त्यहाँको सरकारले रिकगनाइज नै नगरेका ठाउँमा 1400 जति विद्यार्थीहरू पढ्दै गरेको त्यस्तो चाहिँ कमान्डर भयो। मैले शिक्षा मन्त्रालय त्यो चाहिँ नो अब्जेक्सन लेटर दिने ठाउँमा समेत मैले सोधेँ के भएको यस्तो, किन कसरी यस्तो हुन गयो भनेर भन्दाखेरि चाहिँ सबै युनिभर्सिटी, त्यही भएर त हामीले कन्सल्टेन्टहरू चाहिँ राखेका छौँ। त्यही भएर अहिले हामीले चाहिँ अब यो कन्सल्टेन्ट उनीहरूले सबै कस्ता डकुमेन्टहरू, उनीहरूले फिनान्सियल डकुमेन्ट र उनीहरूको इकोनोमिक चाहिँ के अरे फिनान्सियल डकुमेन्ट र त्यहाँको युनिभर्सिटीको चाहिँ स्ट्याटस त्यो चाहिँ हामीलाई सबै थाहा हुन्छ। त्यो युनिभर्सिटीबाट कुन कुन विषय हो, तपाईँको भरतपुरको चाहिँ वीरेन्द्र क्याम्पसभित्र कुन कुन पढाउन स्वीकृति दिएको छ भन्ने कुरो चाहिँ हामीलाई शिक्षा मन्त्रालयलाई के थाहा हुन्छ सर? त्यो सबै थाहा हुँदैन नि। त्यसो भए हुनाले त्यही भएर त कन्सल्टेन्सीहरू चाहिँ तिनीहरूलाई राखेका हो। अब उनीहरूले चाहिँ ठग दिएछन्, यस्तो चाहिँ हामीलाई नयाँ केस भयो। त्यही भएर अहिले हामीले सबै रोकेका छौँ, अब त्यस्तालाई कारबाही गर्छौँ भन्दै थियो। यस्तो हिसाबले चाहिँ नेपालबाट विद्यार्थीहरू जहाँ चाहिँ स्वीकृति नै, जुन विषय स्वीकृति छैन, युनिभर्सिटी चाहिँ स्वीकृत हो, कलेज स्वीकृत हो, तर त्यहाँ विद्यार्थीहरूलाई जे विषय पढ्न पठाइँदैछ त्यो अस्वीकृत भएको विषयमा समेत नेपालबाट पठाएको कारणले विद्यार्थीहरू 1400 विद्यार्थीहरू चाहिँ अस्ट्रेलियामा चाहिँ बिचल्ली परेको गत वर्षको चाहिँ चर्चा सुनिसकेपछि त मैले क्लासरुममै विद्यार्थीहरूलाई विदेश जाँदाखेरि चाहिँ तिमीहरू कन्सल्टेन्सीको मात्रै भर परेर जानु हुँदैन भन्ने खालको यो कुरा पनि मैले चाहिँ मिडियाबाट पनि बोलेँ, विद्यार्थीहरूलाई पनि काउन्सिलिङ गरेँ। त्यसकारण चाहिँ विद्यार्थीहरू 16 कक्षासम्म चाहिँ नेपालभित्रै चाहिँ आफ्नो रुचि लागेको फर्स्ट प्रायोरिटी, सेकेन्ड प्रायोरिटी, थर्ड प्रायोरिटीको विषय पढुन् र अब जसले 12 कक्षा पढेका थिए, 12 कक्षा पढ्नेले सबैले डाक्टर र इन्जिनियर नै हुनुपर्छ भन्ने हिजोको मान्यता थियो, त्यो पनि अब त भत्किसकेको छ। जे विषय पढेर पनि राम्रो गर्न सकिन्छ भने जे विषय पढ्दाखेरि पनि हुन्छ भन्ने मान्यता बनेको छ। यस विषयमा अहिले म यति नै राख्दै यतिखेरको अर्को एउटा चाहिँ विषय जो मैले चर्चा गरेका थिएँ, यही 11-12 कक्षासँग सम्बन्धित कोर्स परिमार्जन भयो।
तर एउटा मुद्दा चाहिँ के पर्यो भन्दा चाहिँ गणित अनिवार्य विषय चाहिँ को रूपमा चाहिँ हटाएर चाहिँ सामाजिक विषयलाई चाहिँ 12 कक्षामा 11-12 कक्षामा सामाजिक विषय अनिवार्य विषय भनेर पाठ्यक्रम विकास केन्द्रले चाहिँ बनायो र त्यो सामाजिक विषयमा चाहिँ सामाजिक तथा के भनेर बनाएको थियो भन्दा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भनेर चाहिँ कोर्स बनायो र त्यो कोर्सको विषयमा हामीले एकचोटि चर्चा पनि गरेका थियौँ। त्यो कोर्समा राम्रो पनि छ त्यो कोर्स। सामाजिक तथा जीवनोपयोगी शिक्षा भनेर के हो त्यसको कन्सेप्ट, त्यसपछि चाहिँ डिजिटल साक्षरताको कुरा, सञ्चार एप्लिकेसनको कुरा, अनलाइन भुक्तानी दिने कुरा, अहिले चाहिँ यो चाहिँ जति पनि डे टु डे चाहिँ हामी बिजुलीको पैसा तिर्ने अनि चाहिँ अनलाइनबाट पैसा तिर्ने, एसएमएस ब्याङ्किङ, यस्ता यस्ता कुराहरू चाहिँ सामाजिक तथा जीवनोपयोगी कुरामा त्यहाँ बच्चाहरूले त्यहीँ सिक्छन्। निर्णय गर्ने प्रक्रिया अनि समस्याहरू कसरी उब्जा हुन्छन्, त्यो समस्या समाधान गर्ने तरिका के हो, अनि कम्युनिकेसन स्किल के हो। दुनियाँमा सबैभन्दा राम्रो स्किल भनेको कम्युनिकेसन हो। कम्युनिकेसन गर्ने स्किलहरू के हो, के गरिकन वक्तृत्व कला भन्छौँ नि, त्यो कसरी विकास गरिन्छ, तनाव के कारणले हुन्छ, तनाव सेल्फ म्यानेजमेन्ट गर्ने, तनाव आफै व्यवस्थापन गर्ने कसरी हो, अनि इन्टरपर्सनल रिलेसनसिपहरू विकास गर्ने चाहिँ कसरी हो, अन्तर्वैयक्तिक सम्बन्धहरू कसरी विकास गर्ने, यस्ता कुराहरू जीवनोपयोगी सिपमा राखिएको छ। अनि यो मानवको कसरी सुरु भयो, मानव मुनेरादेखि मानवसम्म भनेर भनिन्छ नि, हिजो यो चाहिँ बाँदरदेखिबाट चाहिँ मान्छेसम्म चाहिँ कसरी आइपुग्यो होला, यो मानव समाजको विकास कसरी भयो, कृषि युग कसरी आयो, औद्योगिक युग कसरी आयो, वर्तमान विश्व चाहिँ कस्तो हिसाबले चलिरहेछ, विश्व मानचित्रमा नेपाल कहाँनिर छ, कस्तो छ, र मानवले चाहिँ वातावरण चाहिँ बिग्रँदैछ सप्रँदैछ के छ हैन, नेपालको पर्यावरणमा चाहिँ के छ, र विश्वको इतिहासको लेखनका मूल प्रवृत्तिहरू चाहिँ के हुन्, मध्यकालीन एसिया कस्तो थियो, कसरी चाहिँ उदय भयो, कसरी यो खुम्चिँदै आयो, औद्योगिक क्रान्तिहरू संसारमा कसरी भए, यो डेमोक्रेसी भनिन्छ। यो डेमोक्रेसी भने नेपालमा चाहिँ यो डेमोक्रेसीलाई चाहिँ प्रजातन्त्रको सट्टा लोकतन्त्र भनिन्छ। यो किन भनियो, नेपालमा यो जात प्रथा, यी चाहिँ दलितहरू, जनजातिहरू, यो छुवाछुत आदि इत्यादि कसरी भयो, बहुसांस्कृतिक कुराहरू चाहिँ कसरी, हाम्रो चाहिँ सांस्कृतिक विविधताभित्र सामाजिक एकता चाहिँ कसरी कायम भएको थियो, नेपालको संविधान अनि नागरिकका चाहिँ चेतनाहरू, संविधानमा राजनीतिक, कानुनी, आर्थिक, सांस्कृतिक विशेषताहरू के छ, निर्वाचन प्रणाली कस्तो छ, राष्ट्रिय र राष्ट्रिय सुरक्षाका चाहिँ सवालहरू के हुन्, अनि मानव बस्ती विकास कसरी भएको छ, जनसङ्ख्याको चाहिँ विस्फोटन कसरी जनसङ्ख्या चाहिँ विस्तार भएको छ, जनसङ्ख्याको व्यवस्थापन कसरी भएको छ, अर्थतन्त्र चाहिँ के हो, हाम्रा चाहिँ इकोनोमिक हाम्रा आय आर्जनका बाटाहरू के छन्, सार्वजनिक पुँजीलाई केलाई भन्छ, निजी पुँजी के हो, सहकारी पुँजी कस्तो हुन्छ, अनि यो रिमिटान्सबाट पैसा आएको छ, रिमिटान्समा आधारित नेपालको अर्थतन्त्र भन्छ नि आजभोलि यो के हो, र यो स्थानीय चाहिँ औपचारिक अनौपचारिक चाहिँ कारोबारहरू हुन्छन्, यिनीहरू के हो, कृषि उद्योग निर्माण, नेपालको श्रम शक्ति कस्तो छ, रोजगारीका अवस्था के छन्, उद्यमशील कस्तो छ, यो चाहिँ गभर्नमेन्ट फाइनान्स चाहिँ सरकारी वित्त के हो, प्राइभेट वित्त के हो, नेपालको स्वास्थ्यसँग सम्बन्धित अवस्था कस्तो छ, अनि आधुनिक परम्पराहरू चाहिँ के छन्, नयाँ नयाँ सेवाहरू कसरी विकास भएको छन्, स्वस्थ जीवनशैली भनेर के हो, कसरी स्वस्थ जीवनशैली बनाउने, सामाजिक जीवन भनेर कस्तोलाई भन्छ, र कसरी चाहिँ किशोर अवस्था चाहिँ के हो, हाम्रो उमेर चाहिँ तिमी जुन उमेरमा पढ्दैछौ तिम्रो उमेर के हो, तिम्रो उमेरको चाहिँ स्वास्थ्य कसरी ख्याल गर्न सकिन्छ, तिम्रो उमेरको जीवनशैली कस्तो हुँदा राम्रो होला, योग के हो, ध्यान के हो, योग र ध्यानको जीवनमा चाहिँ के महत्त्वपूर्ण छ, स्वस्थ जीवनशैली र हाम्रो दैनिकमा चाहिँ के फरक पर्छ, र यो मितव्ययी जीवन चाहिँ चलाउने भनेको के हो, आर्थिक व्यवस्थापन गर्ने भनेको के हो। मैले बेला बेलामा चर्चा गर्छु नि, यो निडबाट गाइडेड हुने कि वान्सबाट गाइडेड हुने, हामी चाहनाबाट चाहिँ निर्देशित हुने कि हाम्रो आवश्यकताबाट निर्देशित हुने। चाहनाबाट निर्देशित हुने हो भने चाहना असीमित हुन्छ, कहिले पनि पुरा हुँदैन। आवश्यकताबाट निर्देशित हुने हो भने आवश्यकता चाहिँ बेला मौकामा पुरा हुन्छ। त्यसकारण चाहिँ यस्ता कुराहरू चाहिँ सबै यी पाठ्यक्रम बनाउने बेलामा प्रत्यक्ष परोक्ष हामीहरू कतिजना संलग्न भयौँ होला, मेरो त बेला मौकामा संलग्नता हुने नै गर्छ। र यसरी यो कोर्स बन्यो, यो सामाजिक तथा जीवनोपयोगी शिक्षा बन्यो। यो चाहिँ कोर्स विशेष गरी यसैलाई टार्गेट गरेर यसको सट्टा चाहिँ गणित हुनुपर्छ,
गणित पढ्ने चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो चाहिँ संसारमा गणित विज्ञानको चाहिँ विकास चाहिँ नै सबै विकासको आधार हो। गणित पढ्नलाई चाहिँ झिकेर यो राखियो भन्ने हिसाबले चाहिँ मुद्दा पर्यो सर्वोच्चमा। अब यसको पछाडि चाहिँ मुद्दा यसरी पर्यो, तर यसको पछाडि चाहिँ मान्छेहरूका कारण चाहिँ अब शङ्का प्रश्नहरू, मान्छेलाई शङ्काको सुविधा त जहाँ पनि हुन्छ भन्छ नि। त मिडियामा के कुरा के आयो भन्दा गत वर्ष उत्पादन भएका थुप्रै पुस्तकहरू थिए, पुरानो पाठ्य पुस्तक स्टक थिए। यो स्टक चाहिँ ले धेरै करोडौं रुपियाँ अब यसका उत्पादकहरू र वितरकहरूलाई नोक्सान पर्यो, त्यसकारण चाहिँ यो मुद्दा दिएको थियो भन्ने कुरा पनि मिडियामा आए र मुद्दा लम्बिँदै गई। निकै लम्ब्याउनको लागि पनि यहाँ कतै चाहिँ यस्तो चाहिँ बिचौलियाहरूको चलखेल त भएन भन्ने शङ्काजनक प्रश्नहरू पनि उब्जे। अनि फैसला भइसकेपछि के प्रतिक्रिया भन्दा भनेपछि अब नयाँ पनि किन्छन् बिचरा, तिनी अभिभावक हुन्, किन्ने त विद्यार्थी नै अभिभावक नै हुन् भन्ने हिसाबले चाहिँ प्रतिक्रियाहरू पनि आए। जे होस्, अब नयाँ पाठ्यक्रम सुरु नै भइसक्यो। त्यसपछि पनि फेरि यो चाहिँ सामाजिक र गणित भन्ने विषयमा चाहिँ गणित पढ्न चाहिँ अब फेरि यो अर्को इन्ट्रेस्ट हुँदो रहेछ, रोजगारीसँग जोडिँदो रहेछ। गणित विषय हट्यो भने गणितमा चाहिँ का टिचरहरूको चाहिँ धेरैजनाको रोजगारी गयो। त्यो गणित विषय जसले पढाइरहेछ होइन, गणितको चाहिँ महत्त्वलाई माइनस गर्यो यो पाठ्यक्रमले भन्दो रहेछ। जो सामाजिक विधाको चाहिँ टिचरहरू छ उनीहरूले के भन्दो रहेछ, यो सामाजिकलाई चाहिँ अवहेलना गरेर सामाजिक बिना एउटा मानिसले एडजस्ट गर्न सक्छ भन्दो रहेछ। आफ्नो विषयसँग सम्बन्धित भएर पनि बहस चल्दो रहेछ। त्यसपछि यो दुईटैलाई म्यानेज गर्नलाई चाहिँ अस्ति के गर्यो पाठ्यक्रम विकास केन्द्रले भन्दा, त्यसो भए यसो गरौँ त भनेर अनिवार्य विषयमा चाहिँ के थियो, नेपाली अनि सामाजिक अङ्ग्रेजी भनेर चाहिँ दुईटा भाषा थियो। एउटा चाहिँ के अरे एउटा चाहिँ सामाजिक थियो। त्यसो भए सामाजिक चाहिँको सट्टा गणित अनिवार्यमा पढ, इच्छा दिनमा गएर सामाजिक पढ नि त। त्यसो भए कुरा उयो, त्यही कोर्स चाहिँ तिमी अनिवार्य पढ्छौ या चाहिँ इच्छा दिनमा पढ्छौ, तिम्रो खुसी हो। तिमी चाहिँ या त अनिवार्य सामाजिक पढ या त चाहिँ इच्छा दिन सामाजिक पढ। तिमी गणित अनिवार्य पढ्छौ भने नेपाली गणित अङ्ग्रेजी अनिवार्यमा पढ, सामाजिक इच्छा दिन पढ। होइन तिमी सामाजिक पढ्छौ अनिवार्यमा भने तिमी गणित के अरे तिमी नेपाली सामाजिक अङ्ग्रेजी अनिवार्यमा पढ, इच्छा दिनमा गणित पढ। होइन म गणित पढ्दिनँ, मलाई चाहिँ आधारभूत कुरा चाहिँ मलाई गणितको जानिसकेको छु, म अर्को विषय पढ्छु भने अर्को विषय पनि जाऊ। अब यो किन झगडा गरिरहनु पर्यो भनेपछि यो झगडा पनि टुङ्ग्यायो र अहिले चाहिँ सामाजिक चाहिँ इच्छा दिनमा पनि पढ्न पाउने, पहिले अनिवार्यमा मात्रै थियो, इच्छा दिन ग्रुपमा थिएन। अहिले चाहिँ के गरिदियो भन्दा चाहिँ सामाजिकलाई इच्छा दिन ग्रुपमा पनि लगेर राखिदियो। गणित पहिले इच्छा दिने ग्रुपमा मात्रै थियो, अनिवार्यमा थिएन। अहिले के गरिदियो, सामाजिक अब्लिक गणित गरेर ल्याएर यसलाई अनिवार्यमा पनि राखिदियो भनेपछि अब पाठ्यक्रम विकास केन्द्रले यो मुद्दा सर्वोच्चबाट पनि टुङ्गियो, यो चाहिँ लिगल ढङ्गले पनि टुङ्गियो, यतातिर गएर चाहिँ एकाडेमिकल्ली चाहिँ पनि टुङ्गियो र अब चाहिँ यो वर्ष नै 11 कक्षाको विद्यार्थीले नयाँ पाठ्यक्रम अनुसार जाँच दिन पाउने भयो र यो जीवनोपयोगी शिक्षा चाहिँ पढ्न चाहने विद्यार्थीले पनि चाहिँ सामाजिक र जीवनोपयोगी चाहिँ शिक्षा पढ्ने भयो। पढ्न नचाहनेले चाहिँ म गणित पढ्छु भन्यो भने यसलाई चाहिँ उसले नपढ्न चाहिँ पनि पाउने भयो, तर सन्दर्भ सामग्रीको रूपमा राखेर उसले पढ्न पनि पाउँछ। तर मलाई लाग्छ यो धेरैले चाहिँ उपयोगी नै छ भन्ने ढङ्गले चाहिँ जान्छ र यो यसरी अहिले टुङ्गिएको छ। अब माध्यम चाहिँ यो जुन किताब बनेको छ, यो किताब चाहिँ अहिले चाहिँ यसको पाठ्यक्रम पनि नेपालीमै बनेको छ, किताब पनि नेपाल सरकारले बनाएको नेपालीमै बनेको छ। यसलाई सिफारिस गर्दाखेरि पनि यो नेपालको साहित्य, नेपालको इतिहास, नेपालको संस्कृति, नेपालको पर्यावरण, नेपालको नागरिक शिक्षा यो किन अङ्ग्रेजीमा बनाएर अङ्ग्रेजीमा भोगिरहनु पर्यो? ठिक छ, अङ्ग्रेजी चाहिँ म्याथमेटिक्स, साइन्स इङ्ग्लिसमा पढौँ, म्यानेजमेन्ट इङ्ग्लिसमा पढौँ, ठिक छ। इङ्ग्लिस विषय मात्रै चाहिँ पनि राम्रोसँग टिचरले चाहिँ इङ्ग्लिस मिडियममै पढाइदियो भने त्यतिले मात्रै पनि पुग्छ। भाषा भने चाहिँ 3 महिना 4 महिनाको चाहिँ ट्रेनिङ गरेर पनि भाषा जानिन्छ। 12 वर्ष 15 वर्षसम्म चाहिँ इङ्ग्लिस
कम्पलसरी पढ्दै आउँदाखेरि पनि इङ्ग्लिस सिकिएन भने अब यो चाहिँ एउटा चाहिँ सामाजिक चाहिँ अनुवाद अङ्ग्रेजीमा अनुवाद गरेर चाहिँ मात्रै चाहिँ इङ्ग्लिस राम्रो हुन्छ। अब फेरि त्यो इङ्ग्लिस राम्रो बनाउनु पर्ने पनि किन भन्दा वैदेशिक रोजगारीमा जान विदेशमा पढ्न जानको लागि जति जे भए पनि हाम्रो नेपालमा चाहिँ नेपाली जिब्रो चाहिँ हाम्रो नेपालीले बोले अङ्ग्रेजी चाहिँ त्यही अमेरिकामा चाहिँ हाम्रो विष्णु सर हुनुहुन्छ के अरे अमेरिकामा मेरो थुप्रै विद्यार्थीहरू छन् नर्सहरू छन् तिनीहरूलाई चाहिँ हामीलाई क्लिनिकल काम गर्न त दिँदैन नि चाहिँ सर हामीलाई त कति 10, 12, 15 वर्ष भइसक्यो किन भनेर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो टोनै बुझ्दैन यहाँको चाहिँ नेटिभ स्पिकरहरूले बुझ्दैन हाम्रो चाहिँ नेपालमा बिरामीहरूले चाहिँ विदेशी आएर चाहिँ त्यहाँ नेपालमा वीर हस्पिटलमा बसेर एउटा चाहिँ विदेशी राम्रोसँग नेपाली तपाईको नाम के हो तपाईलाई सन्चै छ भनेर विदेशीले कुराकानी गर्यो भने उनले के भन्छ मलाई सन्चै छैन यहाँ उक्लु घान्छ गानु गएको छ यहाँ पेटा कोपर छ यताडा एकदमै हर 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 भएर आउँछ भनेर भन्छन् एउटी बुढी आमाले के बुझ्छ त्यसले त्यो नेपाली त्यस्तै हो सर यहाँको चाहिँ विदेशीहरूले चाहिँ बोले इङ्ग्लिस हामीले त्यो बल्ल बल्ल पढे इङ्ग्लिस केही छेउटुको बुझिँदैन त्यसकारण चाहिँ क्लिनिकल काममा हामी फिटै हुँदैनौँ भन्थे केही चाहिँ हाम्रो विद्यार्थीहरूले युएसएमएले गरेर बसेर गरे विद्यार्थीहरूलाई पनि भाषा सम्बन्धी एकदमै गाह्रो हुन्छ उनीहरूको चाहिँ कम्युनिकेसन गर्न गाह्रो हुन्छ उनीहरूले चाहिँ त्यो पढ्न सजिलो हुन्छ उनीहरूले बोलेको एउटा टोन पनि बुझिँदैन अर्को कुरा हामीले बोलेको उनीहरूले टोनै बुझ्दैनन् एकदमै कम्युनिकेसन गाह्रो हुन्छ भन्थ्यो त्यसकारण जति इङ्ग्लिस पढे नि चाहिँ यो फरेनरसँग चाहिँ कम्युनिकेसन चाहिँ साह्रै राम्रो हुने कुरा केही होइन त्यसकारण चाहिँ किन घोकिरहने हो ठिक छ इङ्ग्लिस सिकौँ राम्रोसँग कम्युनिकेट गर्न सकिन्छ तर हाम्रो नेपाली विषय एकदम गाह्रो लाग्छ नेपाली सामाजिक जस्ता विषय हैन यस्ता कमसेकम नेपाली भाषामै पढौँ भन्ने ढङ्गले मान्यताले चाहिँ यो कोर्स बनाएको छ। अब अहिले आज म यति नै कुरा राखेर कति समय भयो मैले चाहिँ 1 घण्टा भयो सर 1 घण्टा एक घण्टा म त के बोलौँला त भनेर 1 घण्टा त त्यसै गइहालेछ त हजुर ल मैले अब यति नै कुराहरू राखेँ है र आज मैले चाहिँ म एकदमै व्यस्त थिएँ आज दिनभरि जस्तै व्यस्त थिएँ बिहान सुवर्ण सरसँग कुराकानी भयो अनि अहिले भर्खर हतारमा चाहिँ आएर अनि यो खोल्या हो अघि त्यसकारण चाहिँ मैले यो चाहिँ अब यति गफ गर्नलाई चाहिँ के को पावर पोइन्ट प्रेजेन्टेसन गर्नु र के गर्नु र भनेर मैले चाहिँ यति नै गरेर आज मेरो प्रस्तुति चाहिँ अहिलेलाई टुङ्गेँ अब थप चाहिँ केही चाहिँ बहस चाहिँ भयो भने म चाहिँ सहभागी हुन्छ है त सुरुमा मै भन्ने भए सर अरूको पालो भन्दा है सर सर एउटा कुरा म हजुरलाई यहाँ देखाउँछु यो स्लाइडमा देखियो होला है सर यो चाहिँ सामाजिक विषयको हो कुन 11 क्लासको भनेर छ माथि चाहिँ नै अब यो बहुसांस्कृतिक सामाजिक एकता भनेर एउटा किताब छ यहाँनिर अब चाहिँ हाइलाइट गरेको सुदूरपश्चिमको देउडा पर्व भनेर भन्यो अब देउडा पर्व भन्ने हुँदैन यस्तो यस्तो मिस्टेक कसरी भयो होला यो कसरी सच्याउन सकिने होला यस्ता कुरा देउडा त नाच हो हजुर एउटा त नाच हो यो पुरै किताबमा पढाइ हुन्छ होला यो किताब कुनै उले निकाले हुन्छ कि एउटा मात्रै हुएको हुन्छ देखियो सर यता यो त जति मैले देखिसकेँ सर देखिसकेँ सर अब यो त एकदम ठुलो मिस्टेक हो यसलाई के गर्न सकिन्छ भन्दा सर यसको चाहिँ एउटा यस्तो यो अहिले मात्रै भएको होइन यस्तो धेरैचोटि चाहिँ झन् सबभन्दा बढ्ता इरर त सामाजिकमै आउँछ कि यो विगतमा पनि भइरहने गर्थ्यो यसमा के गर्ने गर्छ भन्दा कोर्स पढाइ हुँदै जाँदाखेरि पाठ्यक्रम विकास केन्द्रले शुद्धाशुद्धि भनेर निकाल्छ बिचमा यो ठाउँमा यो शुद्धाशुद्धि भएको कारणले गर्दा यो अशुद्ध भएको कारणले गर्दा यो शुद्ध गरी पढाउनु होला भनेर चाहिँ पछि फेरि चाहिँ पाठ्यक्रम विकास केन्द्रले नै सच्याइदिन्छ र अनि त्यसपछि चाहिँ इमेलमा जाने आदि इत्यादि सिस्टम हुन्छ। अब हामी मिडियामा बस्ने मान्छेहरूले टिचिङ जबमा बसेका मान्छेहरूले सबैले यस्ता देखेको कुराहरू चाहिँ नोट गरेर चाहिँ देखाइदिएर सम्बन्धित चाहिँ जिल्लाका चाहिँ सम्बन्धित ठाउँका चाहिँ टिचरहरू मार्फत शिक्षा समन्वय मार्फत अनि चाहिँ इमेल मार्फत करिकुलममा चाहिँ पुर्याइदिनुपर्छ सर यस्तो सुझावहरू यिनीहरू चाहिँ करेक्सन हुन्छ बेला मौकामा चाहिँ यो जाने कुन ठाउँमा हो सर यो भन्ने कम्प्लेन गर्ने पाठ्यक्रम विकास केन्द्रमा जाने हो पाठ्यक्रम विकास केन्द्रलाई पठाउने हो यो सूचनाहरू यो सबै पाठ्यक्रम विकास केन्द्र भन्नाले उता हाम्रो प्लस 2 को वाला सर होइन पाठ्यक्रम विकास केन्द्र सानो छिमेकी एउटै शिक्षा मन्त्रालयको पाठ्यक्रम एउटा युनिभर्सिटीको पाठ्यक्रम विकास केन्द्र हुन्छ एउटा चाहिँ शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्र हुन्छ शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्र भनेपछि सानो छिमेकी ल सर थ्यांक यू सर
हजुर धन्यवाद रमाकान्त सर। सरको त्यो सुरुको प्रस्तुति हुँदाहुँदै हाम्रो रामेश्वर अर्याल सर र सुषमा म्याडमको चाहिँ नि दुईवटा यहाँ जिज्ञासा छ। मैले उहाँहरूलाई अनम्युट चाहिँ नि गरिसकेँ। एउटा रामेश्वरजीको नभएदेखि रामेश्वरजी खोल्न सक्नुहुन्छ? अनम्युट गर्नुहोस् त, मैले तपाईँलाई दिइसकेँ। हजुर ल तपाईँको प्रश्न राख्नुहोस्। नमस्कार रमाकान्त सरको चाहिँ हजुर नमस्कार। धेरै राम्रो छ, सबै बुझियो। मैले चाहिँ यो हुन त म शिक्षा क्षेत्रको मान्छे त्यति होइन, तर यो युनिभर्सिटी अहिले जुन 7 क्षेत्रमा प्रदेशमा 7वटा युनिभर्सिटी, विभिन्न खालका युनिभर्सिटी, अब जस्तो बुद्ध धर्म सम्बन्धी बुद्धिज्म सम्बन्धी कुराको लागि बेग्लै छ, त्यो त मिनी विश्वविद्यालय जस्तो लाग्यो। यस्ता खालका चाहिँ यो धेरै विश्वविद्यालय मात्रै बनाएर ट्युको हाम्रो आफ्नै शैक्षिक स्तर चाहिँ खासै त्यति राम्रो छैन, पहिलाभन्दा चाहिँ डेटोरेट अवस्थामै छ अझै भने यो जरुरी होला भन्ने मेरो जिज्ञासा मात्रै छ। अब अहिले चलेको बहस के हो भन्दा सर, उस्तै विषय मात्रै चाहिँ चलाउनलाई त किन विश्वविद्यालयहरू धेरै चलाउने र अब अहिले चाहिँ भएको नमिलेको नि कुरा नि सर। अब बागमती प्रदेशमा काठमाडौँमा पोखरा विश्वविद्यालयले चाहिँ त्यहाँ स्वीकृति दिएर आङ्गी क्याम्पस चलाउनु पर्ने चाहिँ हो भने त युनिभर्सिटी चाहिँ को चाहिँ वास्तवमा त्यो मर्म त भएन नि त। त्यहाँ चाहिँ काठमाडौँमा भएका विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालयसँग जुन विषय नै छैनन्, त्यो विषय कुनै अर्को नयाँ विश्वविद्यालयसँग छ हैन भने त्यो विश्वविद्यालयले त्यो विषयको स्वीकृति चाहिँ काठमाडौँमा दिनु। इन्जिनियरिङ चाहिँ काठमाडौँमा चाहिँ इन्जिनियरिङ कलेज छ, त्यो कसको भन्दा काठमाडौँ विश्वविद्यालयको पनि होइन, त्रिभुवन विश्वविद्यालयको पनि छैन, पोखरा विश्वविद्यालयको चाहिँ त्यहाँ काठमाडौँमा चाहिँ इन्जिनियरिङ कलेज स्वीकृति दिने भनेपछि त यसको त यो यस्तो त हुन सक्दैन। अरू देशहरूमा पनि जहाँ चाहिँ प्रादेशिक विश्वविद्यालय छन् तिनीहरूले त्यो प्रदेशभित्र मात्रै आफूले चलाएका विषयहरू त्यो प्रदेशभित्र मात्रै, अनि त्योभन्दा फरक विषय छ भने जहाँ पनि चाहिँ दिन पाउने त्यस्तो हुनुपर्ने। र यो त्रिभुवन विश्वविद्यालयको सट्टा अरू विश्वविद्यालय चाहिँ खोल्दाखेरि चाहिँ यो प्रदेश विश्वविद्यालयहरू बनाउँदाखेरिको चाहिँ कन्सेप्ट के थियो एकचोटि छलफलमा मैले हेरेको भन्दा त्रिभुवन विश्वविद्यालयसँग असाध्यै धेरै भार भयो। आफ्ना जम्मा 61वटा चाहिँ आफ्ना आङ्गिक क्याम्पस छन्, तर उनले एफिलिएसन दिएका क्याम्पसहरू चाहिँ 1200 भन्दा बढ्ता भइसके। त्यसो भएपछि अब यो त्रिभुवन विश्वविद्यालयले थाम्न सक्दैन, यिनीहरूलाई कहाँ लैजाने त भन्दाखेरि त्रिभुवन विश्वविद्यालयले स्वीकृति दिएका डडेलधुरामा, कञ्चनपुरमा त्रिभुवन विश्वविद्यालयले चाहिँ स्वीकृति दिएका क्याम्पसहरू छन् भने अब उनीहरूले त्रिभुवन विश्वविद्यालयसँग नाता तोड्ने हो। कोसँग बस्ने हो त? तिनीहरू भन्दा सुदूरपश्चिम विश्वविद्यालयसँग बस्ने हो उनीहरू हैन। उही म्यानेजमेन्ट चलाउने, उही एजुकेसन चलाउने, अनि पश्चिमाञ्चल के अरे सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले पनि त्यही चलाउँछ भने त्रिभुवन विश्वविद्यालयसँग चाहिँ किन जोडिएर बस्ने? त्रिभुवन विश्वविद्यालयले उसलाई दिने भने पनि अरू केही दिने होइन, उसले फी लिने, रजिस्ट्रेसन गर्ने, अनि उसलाई चाहिँ सर्टिफिकेट दिने, त्यति मात्रै हो। उसले अरू त केही दिने होइन। पैसा दिने भने त युजिसी भन्ने हुन्छ क्या, युनिभर्सिटी ग्रान्ट कमिसन हैन, त्यो अम्ब्रेला अर्गनाइजेसन हो। सबै विश्वविद्यालयहरूको नेपाल सरकारले दिने पैसा जति कहाँ दिन्छ भन्दा युजिसीलाई दिन्छ। अनि युजिसीले के गरिदिन्छ? काठमाडौँ विश्वविद्यालयलाई तिमीलाई यति चाहिन्छ, त्रिभुवन विश्वविद्यालयको तिम्रो क्यापेसिटी यति हो, तिमीलाई यति लैजाऊ, पश्चिमाञ्चललाई यति लैजाऊ, पोखरालाई यति लैजाऊ, धरानलाई यति लैजाऊ भनेर दिन्छ। पैसा दिने युजिसीले हो, त्रिभुवन विश्वविद्यालयले त दिने होइन। भनेपछि त्रिभुवन विश्वविद्यालयसँग नाता किन सुदूरपश्चिमाञ्चल विश्वविद्यालयले राख्ने? त्यसकारण चाहिँ सरको कन्सेप्ट छ, मेरो कन्सेप्ट चाहिँ हामीले बुझ्नुपर्ने के हो भन्दा अहिलेको यसलाई रिएरेन्ज गरेर विश्वविद्यालयहरू यो सबै त्रिभुवन विश्वविद्यालयका चाहिँ विद्यार्थीहरू क्याम्पसहरू चाहिँ अब पूर्वाञ्चललाई, पश्चिमाञ्चललाई, पोखरालाई यस्तोलाई बाँडिदिने। अब बाँकी रह्यो मेडिकल शिक्षा चाहिँ के छ? मेडिकल युनिभर्सिटी भयो भने जम्मै मेडिकल युनिभर्सिटीले चलाए भयो हैन, इन्जिनियरिङ युनिभर्सिटी चलायो भने इन्जिनियरिङ युनिभर्सिटीले चलाए भयो, स्टिम युनिभर्सिटी भन्ने छ अहिले हैन, अब अर्को चाहिँ कसैले चलाउला। अब जहाँसम्म ओपन युनिभर्सिटी भन्ने छ नि अहिले, ओपन युनिभर्सिटी त एउटा मात्रै छ नि, ओपन युनिभर्सिटी देशैभरि जहाँ चलाए पनि भयो हैन। तर एजुकेसन, ह्युमेनिटी अनि चाहिँ साइन्स, म्यानेजमेन्ट चलाउनको लागि
सुदूरपश्चिमाञ्चलले पनि त्यही चलाउने, त्रिभुवन विश्वविद्यालय पनि त्यही चलाउनलाई त्रिभुवन विश्वविद्यालय डडेलधुरा दाङमा वा चाहिँ सुर्खेतमा जाने होइन। कन्सेप्ट यो हो। अब यहाँ के हो भन्दा उयो आफ्नो आफ्नो चाहिँ इन्ट्रेस्ट अनुसार चाहिँ अब इन्ट्रेस्ट ग्रुपहरूले चाहिँ हाम्रो यो त्रिभुवन विश्वविद्यालयले पनि आफूसँग भएको चाहिँ जुन ऊ छ होल्ड छ, उसले जे होल्ड गरेर राखेको छ त्यो अरूलाई दिन चाहँदैन। देशको सबभन्दा ठुलो युनिभर्सिटी हो, हामीसँग यति विद्यार्थी छन्, यति कलेज छन् भन्दा अनि कसको कुन भिसीको पालामा आउँछ त्यो भिसीले जम्मै युनिभर्सिटीका जति अर्कोलाई दिएर छोड्यो भन्छ, आफ्नो पपुलारिटी त बिग्रन्छ कि। अनि कसले चाहिँ त्यो आफ्नो पालामा चाहिँ त्यो लुज गर्न चाहन्छ। त्यही भएर यो चाहिँ अब अलिकति एन्टी करेन्ट जान सक्ने आँट गर्ने चाहिँ लिडरसिप हुने हो भने यस्तो कुरा चाहिँ मिल्छ। अब त्यो एन्टी करेन्ट जाने कसैसँग आँट हुँदैन नि त, त्यो सवाल त्यो हो सर। थ्याङ्क यू धन्यवाद। होइन, सरले यो युनिभर्सिटीको कुरा उठाउँदाखेरि सरको प्रस्तुति त अत्यन्त राम्रो छ। म त्यो सन्दर्भको चाहिँ कुरा भएको हुनाले युनिभर्सिटी जुन रिजनमा छ त्यो रिजनको चाहिँ नि युनिभर्सिटीले नै त्यो रिजनमा भएका कलेजहरूलाई एफिलिएसन भन्ने विचारधारा कहिले आएको थियो भनेदेखि म आफै हायर एजुकेसन प्रोजेक्ट, वर्ल्ड ब्याङ्क असिस्टेड हायर एजुकेसन प्रोजेक्टमा काम गर्दाखेरि हामीले चाहिँ नि के सोचेका थियौँ भनेदेखि त्रिभुवन युनिभर्सिटीको 61वटा कन्स्टिट्युएन्ट क्याम्पस भयो, त्यो आफ्नो ठाउँमा छ। एफिलिएसन लिने क्याम्पसहरू धेरै भए, अब त्यो गर्नु हुँदैन भनेर हामीले चाहिँ नि क्लस्टरको योजना बनाएर पूर्वाञ्चलमा चाहिँ नि विराटनगर, महेन्द्र मोरङ चाहिँ नि क्याम्पस चाहिँ नि सेन्ट्रल क्याम्पस, पहिलो पुरानो के अरे नयाँ बन्ने युनिभर्सिटीको चाहिँ नि सेन्ट्रल क्याम्पस त्यो हुने, अनि पूर्वाञ्चलमा यावत भएका क्याम्पसहरूलाई वा कलेजहरूलाई चाहिँ पूर्वाञ्चल युनिभर्सिटीको अन्तर्गत ल्याउने, पश्चिममा गएर पोखरामा चाहिँ नि पृथ्वीनारायण क्याम्पसलाई चाहिँ नि सेन्ट्रल क्याम्पस बनाएर त्यहाँ क्लस्टर बनाउने, त्यो क्लस्टर अन्तर्गत चाहिँ नि पश्चिमाञ्चलका ल्याउने र अब मध्यपश्चिमाञ्चल र सुदूरपश्चिमाञ्चलको नै त्यो बेलामा अब यो चाहिँ नि 1991 देखि लिएर म 2002 सम्म त्यहाँ थिएँ। त्यो बेला अब चाहिँ नि सुदूरपश्चिमाञ्चल र पश्चिमाञ्चलको निम्ति चाहिँ नि अर्को युनिभर्सिटी खोलेर महेन्द्र के युनिभर्सिटी थियो, महेन्द्रनगरमा भएको युनिभर्सिटीलाई सेन्ट्रल क्याम्पस बनाएर त्यस अन्तर्गत चाहिँ नि अरू चाहिँ नि क्याम्पसहरूलाई एफिलिएसन दिने र इभेन्चुअली त्यो चाहिँ नि सेन्ट्रल क्याम्पस बनेका पोखरालाई चाहिँ नि पोखरा युनिभर्सिटी बनाउने, विराटनगरलाई पूर्वाञ्चलको युनिभर्सिटी बनाउने र महेन्द्रनगरलाई चाहिँ नि पश्चिमको चाहिँ नि युनिभर्सिटी बनाउने भन्ने कन्सेप्टमा हायर एजुकेसन प्रोजेक्टमा चाहिँ नि त्यो कन्सेप्ट आइकन त्यो अनुरूप कार्य पनि भएको थियो। अब केदार भक्त माथेमा भिसी हुन्जेलसम्म पनि भएको थियो, त्यसपछि कमल कृष्ण चाहिँ नि जोशीजी हुँदाखेरि पनि भएको थियो। त्यही बिचमा चाहिँ नि के भयो भनेदेखि चाहिँ नि यहाँ गिरिजा प्रसाद कोइरालाजी प्रधानमन्त्री हुँदाखेरि सुरेशजीले चाहिँ नि काठमाडौँ युनिभर्सिटीको लिनुभयो। त्यो लिइसकेपछि पूर्वाञ्चल विश्वविद्यालय पनि खोल्ने त्यही बेलामा स्वीकृति लिएर अनि यो भयभरको जुन योजना थियो हाम्रो हायर एजुकेसन प्रोजेक्टको चाहिँ नि योजना त्यो चाहिँ नि लथालिङ्ग पारिदिएको हो। र यो विचार अहिले हाम्रो रामेश्वर अर्याल सरले जुन कुरा उठाउनु भयो र चाहिँ नि रमाकान्त सरले जुन चाहिँ नि उ गर्नुभयो, यो विचार नआएको होइन। यो 1991, 92, 96, 98, 2002 सम्म हामीले काम गर्दाखेरि त्यो विचार अनुरूप चाहिँ नि हायर एजुकेसन प्रोजेक्ट सञ्चालित थियो। त्यो वान है, त्यसपछि सेकेन्ड प्रोजेक्ट आयो। सेकेन्ड प्रोजेक्ट आउँदाखेरि म त्यहाँ भइन, म चाहिँ राष्ट्र ब्याङ्कमा गएँ। तदनुरूप कार्य चाहिँ नि भएको हो। तर यसमा गडबड कहाँ हुँदो रहेछ भने नेपालमा चाहिँ नि सबै गडबड हुने, इन्स्टिट्युसनहरूलाई बिगार्ने चाहिँ नि इन्स्टिट्युसन आफैले होइन रहेछ। यो राजनीतिक चाहिँ नि नेतृत्वका चाहिँ नि मान्छेहरूले आफ्नो रिजन आफ्नो ठाउँमा चाहिँ नि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर पोलिटिकल प्रेसर आइसकेपछि इन्स्टिट्युसन भताभुङ्ग भए पनि होस्, त्यो पोलिटिकल प्रेसरको अगाडि चाहिँ नि राजनीतिज्ञहरू टिक्न नसकेर नयाँ नयाँ युनिभर्सिटी खोल्न दिए। तर नयाँ युनिभर्सिटीले चाहिँ नि कहाँ के कस्तो किसिमले जाने, कुन रिजनलाई चाहिँ नि क्याप्चर गर्ने, अर्को चाहिँ नि रिजनमा गएर इन्स्टिट्युसन खोल्ने नखोल्ने भन्ने कुरा चाहिँ नि हुन दिएनन्। म अर्को एउटा सानो एक्जाम्पल दिन्छु। जब हामी मध्येकै एकजना पोखरा चाहिँ नि क्याम्पसमा काम गर्दा, इन्जिनियरिङ क्याम्पसमा काम गर्दाखेरिको मेरो साथी दीपक भट्टराईज्यूले
उहाँले चाहिँ नि नेपाल इन्जिनियरिङ कलेज खोल्नुभयो। सुरुमा चाहिँ नि कुपुन्डोलबाट स्टार्ट भएको र त्रिभुवन युनिभर्सिटीबाट एफिलिएसन लिनुभएको थियो। पछि गएर चाहिँ नि त्रिभुवन युनिभर्सिटीबाट एफिलिएसन दिँदाखेरि के भयो भनेदेखि जहाँ लिने त्यसको चाहिँ नि फाइनल चाहिँ नि रिजल्ट आउट गर्ने चाहिँ नि काम कसको आयो, इन्स्टिच्युट अफ इन्जिनियरिङ डिन कार्यालयको हुन गयो, पुल्चोकलो भयो। भएपछि चाहिँ नि के भयो भनेदेखि त्यहाँका विद्यार्थीहरूलाई पास हुनु अलिकति गाह्रो भयो। त्यो भनेदेखि अब पोखरा युनिभर्सिटी भर्खर स्थापना पनि भएको मात्रै थियो। त्यहाँको चाहिँ नि युनिभर्सिटीसँग एफिलिएसन गराउन पायो भने त उनीहरूको आफ्नो फ्याकल्टी छैन, जहाँ सबै लिने चाहिँ नि मेरै हातमा हुन्छ, विद्यार्थीहरूलाई पास गर्न पनि सजिलो हुन्छ, धेरै पैसा नदिए पनि हुन्छ भनेर उहाँले चाहिँ त्रिभुवन युनिभर्सिटीको एफिलिएसन हटाएर चाहिँ नि पोखरा युनिभर्सिटीसँग एफिलिएट हुनुभयो र गएर चाहिँ नि भनौँ न चाङ्गु नारायणमा चाहिँ नि त्यो इन्स्टिच्युट राख्नुभयो। भनेपछि यहाँ खेल कसले गरिरहेको छ भनेदेखि हाम्रो शिक्षाविदहरूको चाहिँ नि प्रेसर पुगेको छैन। राजनीतिक नेताहरूलाई राजनीतिक कार्यकर्ताले दिएको दबावमा कार्य गरेको हुनाले शिक्षा चाहिँ नि तमाम रूपमा बिग्रेर गएको कारण मध्ये चाहिँ नि यो पनि एउटा हो। मैले यो एफिलिएसनका कुरा, युनिभर्सिटी खोल्ने कुराको चाहिँ नि इतिहास मलाई पनि थाहा भएको हुनाले मैले भनेको हुँ। ल रामेश्वर अर्यालजीको चाहिँ नि प्रश्नको उत्तर यो सुरु नभएको होइन, भएको थियो, राजनीतिज्ञहरूले गर्दाखेरि चाहिँ नि बिग्रियो। यो यहाँहरूलाई चाहिँ नि मेरो आफ्नो जानकारीमा आएको होइन, म आफै इन्भल्भ भएर 9 वर्षसम्म चाहिँ नि अब हायर एजुकेसन प्रोजेक्टमा काम गरेको नाताले पनि र थाहा पाएको नाताले पनि यहाँहरूलाई चाहिँ नि त्यो मेरो चाहिँ नि इन्फर्मेसन चाहिँ नि मैले दिएको हुँ। हजुर एउटा चाहिँ यो सुषमा धन्यवाद दामोदर सरको चाहिँ त अब यो सबै चाहिँ उसमा अनुभव एकदमै उच्च किसिमको अनुभव छ। एकदमै सरलाई म धन्यवाद ज्ञापन गर्छु। यहाँ सुषमा खत्री म्यामले चाहिँ एउटा प्रश्न राख्नु भएको छ कि ए लेभल र ओ लेभल चाहिँ यो पनि यो डाटामा चाहिँ संलग्न होला कि भनेर बुझ्नु भएको छ। मलाई जहाँसम्म लाग्छ नि यो 11-12 को चाहिँ करिकुलम र चाहिँ यो ए लेभल ओ लेभलको चाहिँ करिकुलम चाहिँ यो 12 कक्षा सरह भनिन्छ नि, तर त्यो 12 कक्षाको 11-12 कै चाहिँ नेपालमा जुन पढाइ हुन्छ त्यो कोर्स चाहिँ ठ्याक्कै हुबहु मिल्ने करिकुलम चाहिँ यिनीहरूको चाहिँ यो बेग्लै हुन्छ। त्यसकारण चाहिँ यो डाटामा चाहिँ ए लेभल ओ लेभल चाहिँ यो चाहिँ समावेश छैन भन्ने लाग्छ म्याडम मलाई। त्यसो भए यो यिनीहरूलाई चाहिँ कसले चाहिँ एउटै छाता मुनि चाहिँ कसले राख्छ? स्वीकृति चाहिँ शिक्षा मन्त्रालयमै चाहिँ म एकचोटि चाहिँ मलाई उ छ अहिले चाहिँ अब यसमा अब मलाई एउटा प्रश्न एउटा जिज्ञासा जगाइदिनु भयो म्याडमले। एकचोटि मलाई के थाहा थियो भन्दा शिक्षा मन्त्रालयमा म बसेका बेला 18वटा चाहिँ यस्ता ओ लेभल चाहिँ ए लेभलका चाहिँ संस्था रहेछन् नेपालमा हैन, त्यो स्वीकृति चाहिँ प्राप्त भएका। अनि चाहिँ त्यो गरेर तिनीहरूको चाहिँ त त्यो विदेशी विश्वविद्यालयहरूसँग जोडिएर त्यहाँबाट चाहिँ उनीहरूको चाहिँ परीक्षा लिन पाउने, पढ्न पाउने, त्यो कोर्स राख्न पाउने भन्ने हिसाबले स्वीकृति पाएका हुँदो रहेछन्। त्यहाँ पहिले त सुरुमा विदेशी विश्वविद्यालय के अरे विदेशी विद्यार्थीहरूलाई भनेर चाहिँ दिइँदो रहेछ। पछिल्ला दिनहरूमा चाहिँ आइसकेपछि नेपाली विद्यार्थीहरूले पनि पढ्न पाउने भनेर बनाएको रहेछ। र यो चाहिँ गभर्न गर्ने त शिक्षा मन्त्रालयले नै हो। शिक्षा मन्त्रालयले स्वीकृति शिक्षा मन्त्रालयले नै दिन्छ। तर तिनीहरूको चाहिँ परीक्षा सञ्चालन गर्ने कुराहरू चाहिँ तिनीहरू चाहिँ अब यिनीहरूको चाहिँ एफिलिएसन कतै बाहिर छ जस्तो लाग्छ मलाई है। अब दामोदर सरलाई चाहिँ अझ यस विषयमा चाहिँ केही थाहा छ भने दामोदर सरले प्रश्न पार्नु होला। यतिखेर चाहिँ मेरो लागि चाहिँ अब ओ लेभल र ए लेभल चाहिँ नि ब्रिटिस चाहिँ नि सिस्टमसँग चाहिँ नि ऊ छ र यसको परीक्षा पनि चाहिँ नि ब्रिटिस काउन्सिलले यहाँ परीक्षा केन्द्रहरू तोकेर चाहिँ नि परीक्षाहरू लिन्छ। अब यिले सञ्चालन भएको होइन, धेरै पहिलेदेखि पनि सेन्ट जेभियर्सबाट पास गरेका मान्छेहरूलाई चाहिँ नि नेपालको एसएलसी भन्दा चाहिँ नि 1 क्लास माथि मानिन्थ्यो र उनीहरूलाई आइए आइएससीमा चाहिँ नि आइकम पढ्दाखेरि त्यो बेलामा पनि सोझै सेकेन्ड इयरमा भर्ना हुन पाउँथ्यो हाम्रो जमानामा पनि। त्यसैले ए लेभलको परीक्षा चाहिँ नि अहिले पनि त्यो ब्रिटिस काउन्सिलले अथवा ब्रिटिस एम्बेसीसँग चाहिँ नि सम्पर्क राखेर गर्ने गरेको छ। र अब धेरै चाहिँ नि
भन्दा नि अब भनौँ उलेन्स जस्ता कलेजहरू, उलेन्स स्कुल भयो, यो रातो बङ्गला स्कुल भयो, यिनीहरूले सञ्चालन गरिराखेको छ। तर मेरो इन्फर्मेसनमा आएअनुसार नेक्स्ट इयरदेखि चाहिँ नि ए लेभल नलाउने हो कि भन्ने चाहिँ नि कुराहरू भएको छ। अहिले मेरो नाति आफै पनि त्यहाँ रातो बङ्गला स्कुलमा पढिरहेको छ। उसले पनि भन्दै थियो अब चाहिँ नि ए लेभल हुँदैन होला भन्दै थियो। भनेपछि त्यो ए लेभल मात्रैको कुरा आएर यहाँ अरू युनिभर्सिटीहरूसँग जस्तो मलेसियन युनिभर्सिटी वा अरू युनिभर्सिटीहरूसँग पनि एफिलिएसन लिएर चाहिँ नि कलेजहरू सञ्चालन भएको छ। जस्तो एउटा मेन भवनमा एउटा कलेज छ, त्यो मलेसियन युनिभर्सिटीबाट चाहिँ लिएर सञ्चालन भएको छ। यहाँ एउटा पुल्चोकमा थियो, मैले अहिले नाम बिर्सेँ, त्यो पनि म्यानेजमेन्टकै हो, अहिले जाउला खेलमा सरेको छ। त्यो पनि चाहिँ मलेसियन युनिभर्सिटीसँग चाहिँ एफिलिएसन लिएर सञ्चालन भएको छ। त्यस्ता चाहिँ नि यो बाहिरबाट ब्रिटिस कलेज, अब ब्रिटिस चाहिँ युनिभर्सिटीसँग लिएर चाहिँ सञ्चालन भएको छ है। त्यसैले यस्ता चाहिँ धेरै कलेजहरू नेपालमा सञ्चालनमा आएका छन् जो चाहिँ विदेशी युनिभर्सिटीसँग चाहिँ नि एफिलिएसन लिएर सञ्चालन पनि भएको छ। र त्यसको एउटा चाहिँ नि राम्रो पक्ष के छ भनेदेखि उनीहरूले सर्टेन कोर्सेसहरू चाहिँ यहाँ गर्छन्, तर इन्टर्नसिपको निम्ति चाहिँ नि बढी जोड दिएर त्यो प्र्याक्टिकल इन्टर्नसिप चाहिँ नि गराउन निमित्त बाहिर गएका छन्। जस्तो अर्को एउटा म इक्जाम्पल दिन्छु, इन्टरनेसनल स्कुल अफ टुरिज्म एन्ड होटल म्यानेजमेन्ट जुन चाहिँ नरेन्द्र हाम्रो होटलवाला नरेन्द्र बज्राचार्यजीले चलाउनु भएको छ, दिल्ली बजारमा थियो पहिले, अहिले ज्ञानेश्वरमा सरेको छ। त्यो चाहिँ नि अस्ट्रियाको युनिभर्सिटी साल्जबुर्ग युनिभर्सिटीसँग चाहिँ नि एफिलिएसन लिएर उहाँहरूले सुरुमा चाहिँ नि एसएलसी पछि गर्नुभएको थियो सर्टिफिकेट लेभल। अब सर्टिफिकेट लेभलबाट चाहिँ नि उहाँहरू डिप्लोमा लेभलमा जानुभयो, अन्डर ग्रेजुएट लेभलमा जानुभयो र अहिले मास्टर लेभलसम्मको पढाइ हुन्छ। त्यो चाहिँ नि सबै त्यसको कन्भोकेसन चाहिँ नि युजली होटल याकानेतीमा हुन्छ, मलाई जहिले पनि बोलाएको हुन्छ। र त्यो कन्भोकेसन गर्नको निम्ति साल्जबर्ग युनिभर्सिटीको प्रोफेसर रेक्टर प्रोफेसर आफै आउनुहुन्छ र चाहिँ नि सर्टिफिकेटहरू चाहिँ नि डिस्ट्रिब्युसन हुन्छ। त्यो किसिमले नेपालमा अझै पनि धेरै चाहिँ नि कलेजहरू सर्टेन कुराहरू जुन सुरुमा नेपालमा ती कोर्सेस अफ स्टडिजहरू चाहिँ नि सञ्चालन नभएको अवस्थामा बाहिरसँग चाहिँ नि एफिलिएसन लिएर चाहिँ नि सञ्चालन भएका धेरै इक्जाम्पलहरू छन्। अब त्यो बिस्तारै बिस्तारै चाहिँ नि नेपाल सरकारले के नीति लिन्छ र त्यसलाई कसरी लिएर जान्छ भन्ने कुरा चाहिँ नि हेर्दै जानुपर्ने हुन्छ। अब त्यो शिक्षाविदहरूले चाहिँ नि यसमा ठुलो बहस चलाएर पहिले त बुढालिनकण्ठ र सेन्ट जेबी दुईटा मात्रैबाट सुरु भएर चाहिँ हो। अनि विशेष गरी जस्तो अघि मैले चर्चा गरेँ नि, 12 कक्षा पास गरेको विद्यार्थीहरूलाई अहिले बाहिर सिद्धिवृत्ति छात्रवृत्ति दिँदैनन् हैन। अब 16 वर्षको एजुकेसन पुरा नगरेसम्म। तर ओ लेभल ए लेभल यो स्ट्रिमबाट जाने विद्यार्थीहरूले चाहिँ बाहिर गएपछि पनि स्कलरसिप पाउने हुनाले चाहिँ यसमा आकर्षण बढेको। पछि शिक्षा मन्त्रालयले चाहिँ यसलाई आफ्नो नियन्त्रणभित्र राखेर चाहिँ कोर्स चलाउन दिने आफ्नो चाहिँ नेपाल उसले। तर यो परीक्षा चाहिँ यिनीहरूको यहाँ भित्रबाट लिँदैन थियो, परीक्षा चाहिँ बाहिरबाट कोही आएर चाहिँ परीक्षा लिन्थ्यो बाहिरकै। अर्को एउटा पनि हाम्रो इन्डिया गभर्मेन्टबाट पनि हाम्रो यहाँ पढाइ भइरहेको हुन्छ नि, त्यसलाई सबै सीबीएसई को चाहिँ नि जस्तो के सीबीएसई हो, डिएबी भयो, चाँदबाग स्कुलले चाहिँ नि चलाएको छ। अर्को चाहिँ उत्तर खेल के अरे बौद्धमा हुने चाहिँ नि अर्को स्कुल छ, मैले अहिले नाम बिर्सेँ। त्यस्ता 5-7 वटा स्कुल छन् जसले चाहिँ नि सीबीएसई का कोर्सेसहरू चलाएको छ। र त्यो पनि सुरुमा मोडर्न इन्डियन स्कुलले चलाएको हो सुरुमा। त्यो पनि किन चलायो भनेदेखि काठमाडौँमा चाहिँ नि बसेका मोस्टली इन्डियन एम्बेसीमा कार्यरत वा इन्डियनहरू जो नेपालमा बसेर चाहिँ नि टेम्पोररीली बसेर चाहिँ नि यहाँ ऊ गरिराखेका थिए, काम गरिराखेका थिए। इभेन्चुअली उनीहरू इन्डियामा फर्केर जाने हुनाले आफ्ना छोराछोरीहरूलाई चाहिँ नि इन्डियन एजुकेसनै चाहिँ नि दिलाएर पछि उनीहरूको चाहिँ नि क्यारियर डेभलपमेन्ट हुन चाहिँ नि सजिलो हुन्छ भनेर चाहिँ नि पढाएको हो। तर 46 सालको जब जनआन्दोलन भयो त्यो ताका हाम्रो चाहिँ नि कलेजहरूमा धेरै नै बढ्ता डिस्टर्बेन्स भएको हुनाले चाहिँ नि
अब यो काम लागेन भनेर चाहिँ नि नेपालीहरूले धेरै विद्यार्थीहरू 46, 47, 48 सालमा चाहिँ नि इन्डिया पढ्न गए यहाँको डिस्टर्बेन्सले गर्दा, पोलिटिकल डिस्टर्बेन्सले गर्दाखेरि। अब त्यो चाहिँ नि गएको देखिसकेपछि यहाँका चाहिँ नि शिक्षाविदहरूले के गर्यो भनेदेखि अब जब शान्ति आयो 48 सालपछि इलेक्सन भयो, यहाँ चाहिँ नि स्टेबिलिटी आयो, अलिकति चाहिँ नि एजुकेसन सेक्टरमा स्टेबिलिटी आइसकेपछि चाहिँ नि किन इन्डिया पठाउने, अब नेपालमै सीबीएसई कोर्सेस चाहिँ नि सुरु गर्ने भनेर धेरै जस्तो चाहिँ नि मानिसहरूले स्कुलमा लगानी गरेर सीबीएसई कोर्स चाहिँ नि बोर्डबाट दिल्लीबाट चाहिँ नि एफिलिएसन लिएर यहाँ चाहिँ नि चलाइराखेका छन्। र त्यसको एउटा चाहिँ नि फाइदा के छ भनेदेखि फिक्स डेटमा जाँच हुन्छ। फिक्स डेटमा अब उनीहरूको मार्चमै जाँच हुन्छ, मेको 25 कि 26मा चाहिँ नि 10 क्लासको रिजल्ट गर्ने भन्छ, 12 क्लासको चाहिँ नि मेको 29मा रिजल्ट गर्ने भन्छ। फिक्स डेटमा जाँच हुन्छ, फिक्स डेटमा रिजल्ट हुन्छ र त्यही वर्षमा चाहिँ नि गएर अगस्तमा चाहिँ नि इन्डियामा अगस्त सेप्टेम्बरमा वर्ल्ड वाइडै नयाँ चाहिँ नि कलेजहरूको इन्टेक भएर पढाइ सुरु हुने हुँदाखेरि उनीहरूले चाहिँ नि त्यो एकाडेमिक इयरबाट नेक्स्ट एकाडेमिक इयरमा चाहिँ नि प्रमोसन पाउने वा इन्ट्रेन्स चाहिँ नि दिएर पढ्न पाउने भएको हुनाले एजुकेसन चाहिँ नि कन्टिन्युसली जारी हुँदाखेरि हाम्रा नेपाली प्यारेन्ट्सहरूले पनि त्यसको एडभान्टेज, त्यो एउटा एडभान्टेज दिए। 1 वर्ष लस गर्नु परेन, त्यो एडभान्टेज देखेर चाहिँ नि सीबीएसई को कोर्समा चाहिँ नि स्टडी गराउने प्यारेन्ट्सहरू अहिले हजारौंको सङ्ख्यामा छ र त्यसको फाइदा पनि लिएका छन्। अब नेपाल सरकारले हाम्रो गिरिराजजीले शिक्षा मन्त्री हुँदाखेरि म यसलाई बन्द गराउँछु भनेर उहाँले धेरैचोटि प्रयत्न गर्नुभयो, तर अब इन्डियन एम्बेसी भनौँ या इन्डियन गभर्मेन्टको एउटा प्रेसर प्लस यहाँ भएका चाहिँ नि व्यापारी वर्ग जसले चाहिँ नि आफ्ना छोराछोरीहरूलाई, इन्डियन व्यापारी वर्ग मात्रै होइन, इभन नेपाली व्यापारी वर्ग जसले आफ्ना छोराछोरीहरूलाई सीबीएसई को कोर्स गराइराखेका छन्, त्यो चाहिँ नि बाट हुन दिएका छैन। अर्को एउटा एडभान्टेज के छ भने अघि नै हाम्रो रमाकान्त सरले जुन सुरुमा भन्नुभयो 12 क्लासको एक्जामिनेसन लिँदाखेरि इन्टरनल एसेसमेन्टबाट यसपालि चाहिँ नि 40% मार्क्स कि 50% मार्क्स दियो भन्नुभयो 11 क्लासकोबाट। त्यही कुरा चाहिँ नि सीबीएसईमा नि लागू छ। सीबीएसईमा चाहिँ नि 40% मार्क्स चाहिँ नि इन्टरनल इभ्यालुएसनबाट एड गरिन्छ, रिमेनिङ 60% मार्क्सको मात्रै फाइनल एक्जामिनेसन हुँदाखेरि सीबीएसई को त्यो एउटा चाहिँ नि एडभान्टेज के हुँदो रहेछ भने इन्टरनल इभ्यालुएसन जब तपाईले चाहिँ नि बढी भन्दा बढी इन्टरनल इभ्यालुएसनमा एम्फेसिस दिनासाथ स्टुडेन्टहरू रेगुलर हुन्छन्, रेगुलर भएर पढ्ने हुँदाखेरि उनीहरूले विषयवस्तुलाई पनि बुझेका हुन्छन्, इन्टरनल एसेसमेन्ट पनि दिएका हुन्छन् र इन्टरनल एसेसमेन्टको मार्क्स चाहिँ नि फाइनल एक्जाममा क्यारी गर्ने हुँदाखेरि चाहिँ नि उनीहरूको पर्फर्मेन्स, फाइनल पर्फर्मेन्स चाहिँ नि बेटर हुने हुनाले धेरै चाहिँ नि प्यारेन्ट्सहरू सीबीएसईमा चाहिँ नि लालायित भएको कारण पनि त्यो हो। र यो कुरा अघि नै चाहिँ नि नरकान्त सरले पनि भन्नुभयो हाम्रो एक्जामिनेसन सिस्टम फल्टी हो वा हाम्रो पढाइको, हामी साँच्चीकै इन्टरनल एसेसमेन्ट 40 वा 50% मा जाने हो भनेदेखि र हाम्रा टिचरहरू चाहिँ नि फुल टाइम स्कुलमा वा कलेजमा बसेर काम गर्ने हो भनेदेखि त्यो चाहिँ नि शिक्षामा गएर विद्यार्थीहरूले सिक्नुपर्ने कुरा पनि प्रपरली सिक्दछन्, उनीहरूको पर्फर्मेन्स पनि राम्रो हुन्छ र फाइनल्ली गएर उनीहरू चाहिँ नि फाइनल एक्जामिनेसनमा राम्रो मार्क्स ल्याएर पास हुन्छन्। अब त्यो कुरा चाहिँ मैले भनिरहनु पर्दैन, विदेशी चाहिँ नि स्कुलहरूमा, कलेजहरूमा, युनिभर्सिटीहरूमा चाहिँ नि यही चाहिँ नि प्रथा लागू भएको छ र नेपालमा मैले काम सुरु गर्दाखेरि 22 सालदेखि 32, 33, 34 सालसम्म पनि अब थापाथली क्याम्पसमा हामीले 50% मार्क्स चाहिँ नि इन्टरनल एसेसमेन्टलाई दिएर 50% मार्क्स फाइनल एक्जामिनेसनमा दिँदाखेरि हाम्रो स्टुडेन्टको चाहिँ नि पास हुने सङ्ख्या 100% थियो। सबैजना सधैँ नै चाहिँ नि कलेजमा आएकै हुन्थे, कोही पनि चाहिँ नि
नआउने एब्सेन्सी भन्ने कुरै हुँदैन थियो। सबैजना पास पनि हुन्थे, सबैले जब पनि पाएका थिए र सिबिएसईको एउटा यो एडभान्टेजको चाहिँ नि नेपाली प्यारेन्ट्सहरूले पनि फाइदा उठाएका छन्। अब त्यसलाई बन्द गर्यो भनेदेखि चाहिँ नि फेरि इन्डियामा जाने नेपाली विद्यार्थीको सङ्ख्या, नेपालको एजुकेसनको चाहिँ नि स्तर यही रहने हो र यही किसिमले हामीले स्कुल सञ्चालन गर्ने हो भनेदेखि इन्डिया पढ्न जानेको सङ्ख्या अझै पनि चाहिँ नि थपिन सक्दछ। मैले त्यो चाहिँ नि प्रष्ट रूपमा देखेको छु। अब दामोदर सरले धेरै लामो यसलाई स्पष्ट पार्नु भएको छ। थप मेरो लास्टमा के छ भन्दा सरकारको अहिलेको नीति अनि चाहिँ अहिले उच्च शिक्षा आयोगको प्रतिवेदनले कूटनीतिक नियोगहरूले मात्रै चाहिँ यस्ता स्कुलहरू चलाऊ, विदेशबाट स्वीकृति लिएर नेपालभित्र नेपाली विद्यार्थीले पढ्ने गरी नेपाली लगानीकर्ताले वा नेपाल सरकारले चाहिँ यस्ता चाहिँ विश्वविद्यालय के अरे स्कुलहरूसँग विश्वविद्यालयसँग स्वीकृति लिएर यस्ता स्कुलहरू नचलाऊ भन्छ उसले। आयोगको प्रतिवेदनले पनि त्यो भन्छ, सरकारको नीतिले पनि त्यही भन्छ। तर लागू गर्ने सवालमा चाहिँ अब दाताहरूको चाहिँ जो चाहिँ पुलिङ पार्टनर्सहरू उनीहरूको हस्तक्षेप किन हुन्छ भन्दा जस्तै यतिखेर चाहिँ अब इन्दिरा के अरे महात्मा गान्धी स्कलरसिप भनेर चाहिँ नेपालमा थुप्रै स्कुलमा 2000, 3000, 4000, प्राविधिक शिक्षातिर 3000, 4000 अरू चाहिँ तिर चाहिँ 2000 को दरले 11-12 कक्षा पढिरहेको विद्यार्थीलाई समेत ठुलो संख्यामा विद्यार्थीहरूलाई छात्रवृत्ति भारतीय सरकारले दिइरहेछ। रुड्की युनिभर्सिटीमा चाहिँ कोलम्बो प्लान भनेरै नेपालबाट कतिका विद्यार्थीहरू पढ्न जान्थे। वास्तवमा कोलम्बो प्लान भन्ने सुरु गरेकै नेपालमा चाहिँ सबभन्दा पहिले त्यो रुड्की युनिभर्सिटी नै नेपालका विद्यार्थीहरू पछि चाहिँ त्यो आइआइटी भयो, आजभोलि त्यसमा जानै पाउनै छोड्यो। त्यतिका विद्यार्थीहरू बाहिर गएर पढ्थे, इन्जिनियरिङ पढ्थे, मेडिसिन पढ्थे। अब त्यत्रो योगदान गरिरहेको उसले हाम्रोमा चाहिँ तिम्रा चाहिँ देशमा हाम्रोमा आएर कसैले 1-2वटा स्कुल खोलेको छ, कलेज खोलेको छ भने तिमीले बन्द गरिदिने भनेर चाहिँ भनिदिने बित्तिकै अब राजदूतावासको लेभलबाट, परराष्ट्र मन्त्रालयको लेभलबाट भनिदिने बित्तिकै के हुँदो रहेछ भन्दा ऐन ल्याउन चाहिँ त अब शिक्षा मन्त्रालयबाट त्यो ऐन बनेर गयो भने पनि त्यो पास हुन त सक्दैन, त्यहाँ चाहिँ पछि पार्लियामेन्टमा जाने हो। अब त्यो क्याबिनेटबाट चाहिँ यो चाहिँ त अब अलिकति चाहिँ दबाब छ भन्ने हुन्छ, पासै हुन सक्दैन। त्यसकारण चाहिँ ऐनले रोकेको छैन। तर नीति र चाहिँ दृष्टिकोणले चाहिँ के छ भन्दा विदेशी चाहिँ स्वीकृति लिएर एप्लिकेसन लिएर यहाँभित्र चलाउनको लागि चाहिँ अब रोक्नलाई चाहिँ नीतिले त्यही भन्छ। यो ओ लेभल ए लेभल यस्तै हो। एउटा अर्को चाहिँ म एउटा आइबी भन्ने जुन छ इन्टरनेसनल भनेर चाहिँ नि त्यसको सेन्टर चाहिँ नि आइबी को कोर्सेसहरू चाहिँ नि अब क्यानाडामा पनि छ, अमेरिकामा पनि छ, एकदम लिमिटेड रूपमा छ। तर चाहिँ नि वर्ल्ड वाइडै त्यसको चाहिँ नि सञ्चालन भइराखेका छन्। त्यसले सर्टेन चाहिँ नि युनिभर्सिटीमा सर्टेन कोर्सेसहरू पछि हायर एजुकेसनको निम्ति सजिलो हुन्छ भन्ने चाहिँ नि प्यारेन्ट्सहरूलाई लागेपछि प्यारेन्ट्सहरूले खोजिकन त्यस्तो कोर्सेसहरूमा चाहिँ नि आफ्ना विद्यार्थीहरूलाई चाहिँ नि सकेसम्म प्रोत्साहित गरेर पढाउने प्रचलन चाहिँ नि वर्ल्ड वाइडै रहेको छ। त्यो चाहिँ नि मैले पनि देखेँ। अब हामीले कतिको कन्ट्रोल गर्न सक्छौँ त्यो हामीमा चाहिँ नि हुनुपर्ने हो। र त्यो कन्ट्रोल गर्ने एउटै उपाय मैले देखेको छ, हामीले शिक्षामा सुधार गरेर लिएरै जानुपर्दछ। र त्यो सुधार गर्ने भनेकै चाहिँ नि स्टुडेन्टको एटेन्डेन्स 100% हुनु पर्यो। र होइन एउटा रमाकान्त सरले जुन एउटा कुरा निकाल्नु भएको थियो, सब्जेक्ट म्याटरमा चाहिँ नि राम्रो पढेका टिचरहरूलाई पछि टिचर्स ट्रेनिङ गरिकन चाहिँ नि लिएर जाने हो भनेदेखि स्कुल लेभलको शिक्षामा भयङ्कर सुधार चाहिँ आउन सक्दछ। भनौँ साइन्स पढाउने टिचर यदि फिजिक्समा एमएससी गरेको छ या चाहिँ नि केमिस्ट्रीमा गरेको छ भनेदेखि उसले गएर पेडागोगिक वा चाहिँ नि मेथोडोलोजीहरू र साइकोलोजी चाहिँ नि उयोहरू चाहिँ नि पछि गएर 6 महिनाको वा 1 वर्षको ट्रेनिङ लिएर त्यसलाई चाहिँ नि उ गर्ने हो भनेदेखि विषयवस्तुमा चाहिँ नि उसको एकदम दक्षता छ भनेदेखि उसले डेफिनेटली चाहिँ नि बेटर पढाउन सक्दछ। अब त्यो एप्रोचबाट हामीले चाहिँ नि अहिले गर्ने हो भने पनि त्यो ओभरटेक गर्न अर्को चाहिँ नि 10 वर्ष
वर्षदेखि पछि लाग्छ हामीले सुधार उन्मुख भएर जायो भनेदेखि आजको भोलि त त्यो सुधार आउन सक्दैन। तर मैले हेर्दाखेरि चाहिँ नि जुन कुरा अहिले रमाकान्त सरले भन्नुभयो त्यो सोचाइमा चाहिँ नि गएको देखिन्छ। हामीले सुधार गर्नुपर्छ, मिनिमम अब सुधार नगरिकन चाहिँ नि हाम्रो ऊ छैन भन्ने चाहिँ नि रियलाइजेसन भएछ र सुधारोन्मुख छ भनेपछि चाहिँ नि मैले डेफिनेटली बेटर फ्युचर चाहिँ नि देख्छु स्कुलको पनि कलेजहरूको पनि। र हाम्रो एजुकेसन अर्को पनि एउटा कुरा म भन्छु, हाम्रो मेडिकल साइन्समा हाम्रो चाहिँ नि इन्जिनियरिङ इन्स्टिच्युटबाट चाहिँ नि पास भएका चाहिँ नि विद्यार्थी यावत विद्यार्थीहरू हायर एजुकेसनमा विश्वको जुनसुकै युनिभर्सिटीमा गएर काम गर्नको निम्ति विश्वको जुनसुकै कुरामा गएर पनि उनीहरूको दक्षतामा चाहिँ नि प्रश्न चिन्ह अहिलेसम्म लागेको छैन है। इन्स्टिच्युट अफ मेडिसिन र चाहिँ नि इन्स्टिच्युट अफ इन्जिनियरिङको अरू इन्स्टिट्युसनहरूको चाहिँ नि म कुरा गर्दिनँ। यो दुईटा इन्स्टिच्युटको बारेमा चाहिँ नि म एउटा आफू कार्यरत भएको, एउटामा मेरो श्रीमती कार्यरत भएको र म आफै पनि चाहिँ नि इन्स्टिच्युट अफ मेडिसिनमा धेरै चाहिँ नि ऊ पनि भएको हुनाले पनि मलाई थाहा भएको कुरा हो यो चाहिँ नि। अहिले पनि मार्केटमा बिरामीहरू चाहिँ आजभोलि चाहिँ पेसेन्टहरूको चाहिँ अब यो नलेज लेभल त अलि हाई भयो, उनीहरूसँग इन्फर्मेसन छ राम्रोसँग चाहिँ बिरामी भएर डाक्टर रोज्न जाँदाखेरि पहिले ट्युबाट पढेको हैन भनेपछि चाहिँ उसले चाहिँ अब धरानबाट पढेको डाक्टर छ, ट्युबाट पढेको डाक्टर छ हैन, अनि अझ त्यसमा पनि चाहिँ अझ स्कलरसिपमा पढेको छ भने चाहिँ मान्छेहरूलाई चाहिँ ठुलो विश्वास हुन्छ। किन भन्दा कम्पिटिसन पैसाले पढेको कि बुद्धिले पढेको भन्ने हुन्छ नि, स्कलरसिपमा पढेका मान्छे छ भने बुद्धिले पढेको भन्ने हुन्छ। फुलचोकको विद्यार्थी भनेपछि अहिले पनि जहाँ पनि राम्रोसँग विदेशमा जाँदाखेरि स्कलरसिप पाउँछन्, राम्रो गरिरहेछन्, जहाँ गएर पनि टप गरिरहेछन् उनीहरूले। हस्त रमाकान्त शर्मा एउटा अब अघि सरले प्रस्तुति गर्नुभएको कुरोमा जुन अहिले एउटा नयाँ ट्रेन्ड के आइरहेको छ भनेदेखि यो विदेशमा गएर जुन हाम्रो चाहिँ 12 क्लासपछि पढ्न जाने विद्यार्थीहरू उनीहरू त्यहाँ चाहिँ एउटा न एउटा क्याम्पस कलेज कुनै भर्ना नभइकन त्यहाँ चाहिँ भिसा लिएर बस्न पाउँदैनन्। अनि पढ्ने भन्दा नि बढी चाहिँ त्यो काममा उनीहरू व्यस्त हुनु पर्दो रहेछ। त्यहाँको युनिभर्सिटीहरूले चाहिँ उनीहरूलाई विभिन्न किसिमको टर्म पेपर चाहिँ लेख्ने गृह कार्य दिएको हुन्छ, त्यो उनीहरूले गर्ने भ्याउँदैनन्। त्यसले गर्दाखेरि अहिले चाहिँ यस्तो एउटा यो अस्ट्रेलिया अमेरिका यस्तो खाले देशहरूमा बस्ने युरोपियन कन्ट्रीहरूमा बस्ने विद्यार्थीहरूलाई त्यो युनिभर्सिटीमा बुझाउनु पर्ने होमवर्क चाहिँ हाम्रो यो नेपालमा बस्ने हाम्रो छोरीहरूले गर्छ। अहिले मेरो 2 जना छोरीहरू अहिले घरमै बसेर अनलाइन चाहिँ त्यो अरू त्यहाँ उता पढ्ने विद्यार्थीको चाहिँ त्यो टर्म पेपरहरू होमवर्क लेखेर बस्छ। त्यो चाहिँ के भने यहाँ कन्सल्टेन्सी नेपालमा खोलिदिएको छ र विश्वभरिमा यसरी चाहिँ थर्ड कन्ट्रीका विद्यार्थीहरू बसेको चाहिँ युनिभर्सिटीमा बुझाउने पेपर चाहिँ यो पैसा अब यो चाहिँ एउटा व्यापार भयो, एउटा यस्तो खालको नयाँ व्यापार सृजना भएको छ कि अब यो पढाइ भन्ने कुरो पनि पैसाले किनबेच गर्ने कुरो। जस्तो पहिले एकचोटि एउटा मैले कार्यक्रममा अभि सुवेदी सरले भनेको सुनेको थिएँ, यो चाहिँ नि हाम्रो यो बातको चाहिँ सुरु कन्ज्युमरिजम भन्ने चाहिँ सन्दर्भमा उहाँले भन्नुहुन्थ्यो कि माइती घर फिल्मको चाहिँ म प्यार बेचिदिन्छु, को किन्छ मेरो दिलको झङ्कार बेचिदिन्छु भने जस्तै अब चाहिँ यहाँ किनबेचको सबै कुरो चाहिँ हाम्रो संसारमा किनबेचको विषयवस्तु भयो र यो शिक्षा पनि किनबेचको विषय हुँदा हुँदा अब यो होमवर्क चाहिँ नेपालमा गरेर अनि अस्ट्रेलियामा विद्यार्थीहरूले पढ्ने अनि तिनीहरू चाहिँ ओभर टाइम ड्युटी गर्ने, त्यो कमाएको पैसाले नेपालको विद्यार्थीले सस्तोमा बनाएको होमवर्कहरू चाहिँ त्यहाँ चाहिँ पाइने। जस्तो यति शोषण छ कि बिहान 7 बजेदेखि 4-5 बजेसम्म उनीहरूलाई चाहिँ आधा घन्टा मात्रै छुट्टी दिएर त्यो गर्न लगाइन्छ। त्यसपछि महिनाको तलब चाहिँ 15 देखि 17 हजार दिइन्छ। हेर्नुहोस् यति सस्तोमा त्यो होमवर्क तयार हुन्छ। यो एउटा चाहिँ राम्रो अहिले नेपालमा चाहिँ यो कोभिडको चाहिँ मान्छेहरू चाहिँ घरभित्र बस्दाखेरि धेरै क्याम्पसबाट विद्यार्थीहरूले अहिले यो काम गर्न थालिरहेको पनि एउटा चाहिँ मैले यहाँ जोडेँ। अर्को चाहिँ यो जुन सरले भन्नुभयो नि यो जुन मुद्दा परेको विषय, यसबाट के देखियो भन्दा अब हाम्रो देशमा किताब प्रकाशक र वितरकहरू चाहिँ सरकारभन्दा बलियो भएको एउटा प्रमाण त्यही हो। सरले भन्नुभएको कुरा त्यो जुन शङ्काको चाहिँ सुविधा भन्नुभएको थियो त्यो खासमा चाहिँ कुरो त्यही रहेछ। कोर्स करिकुलम चेन्ज गर्यो भनेदेखि उनीहरूले छापेर राखेको त्यो पुरानो किताब नबिक्ने भएकोले
उनीहरूको पहिला जोड चाहिँ नयाँ कोर्स ल्याउनै नदिने भन्नेमा चाहिँ लबिङ गरेका थियो। त्यसमा चाहिँ ठुल्ठुलो पोलिटिकल पार्टीका नेताहरू आफै लागेका थिए। यहाँ कस्तो खालको चाहिँ सिस्टम छ भने सरकार करिकुलम पनि आफू बनाउँछ र अनि यो किताब वितरकहरूले चाहिँ नि भित्रभित्रबाट गरेको एक्सर्साइजमा सरकारकै मान्छेहरू लागेको हुन्छन्। मैले नाम नलिउँ, मलाई चाहिँ एकजना विश्वस्त मान्छेले भनेको थियो कि त्यो करिकुलम चाहिँ लगाउन नदिनेमा पनि त्यहीँभित्रै छ र अनि पछि सरकारले नगर्ने भएपछि मात्रै यो चाहिँ अदालतमा गएर रोकिन खोजेको थियो। अनि त्यो विषयमा चाहिँ नि अब अहिले चाहिँ कमसेकम यो नयाँ करिकुलम चाहिँ आयो, होइन भने अरू कारण केही पनि छैन। पुरानो किताब चाहिँ नि जुन निजी विद्यालयहरूमा चाहिँ नि चलाइने पुरानो किताब बेच्न नपाइने भन्ने कारणले मात्रै त्यो गर्न खोजिएको चाहिँ एउटा कुरो त्यो पनि चर्चामा आयो। अहिले चाहिँ जल्दो बल्दो अहिले चलिरहेको चाहिँ एजुकेसनमा भएको कुरोमा त्यही थियो। र आजको हामीले यो 1 घन्टा 1.5 घन्टाको समयमा वास्तवमा अहिले चलिरहेको चाहिँ नि शिक्षाका विसङ्गतिका कुराहरूदेखि लिएर शिक्षाको चाहिँ नि गुणस्तरको कुराहरूदेखि लिएर अनि एउटा चाहिँ राम्रो इस्यु रमाकान्त सरले उठाउनु भयो। अब त्यो चाहिँ एकदम हामीले विचार गर्नुपर्ने कुरा के भने सबैभन्दा कम ग्रेडमा पास गर्ने सबैभन्दा कमजोर विद्यार्थीलाई शिक्षा शास्त्रमा लगेर पढाउने यो चाहिँ कतिको भविष्यको लागि सङ्गति होला भन्ने लाग्यो रमाकान्त सर मलाई। जस्तो अहिले के छ भने +2 मा चाहिँ धेरै शिक्षा शास्त्र भनेर चलाएको ठाउँमा त्यो विद्यार्थी आफै पनि म सबैभन्दा कमजोर छु, मेरो चाहिँ नि ग्रेड 2 को चाहिँ हाराहारीमा आयो, म C+ ल्याएर पास गर्ने मान्छेलाई गार्जियनले पनि टिचरले पनि त्यही भन्छ, तेरो नम्बर कम छ, तैँले पढ्ने विषय चाहिँ शिक्षा हो, अब तैँले चाहिँ शिक्षा लिएर पढ्नुपर्छ भन्छ। र तिनीहरू चाहिँ भविष्यका हाम्रा सन्ततिको भविष्य बनाउने शिक्षक हुन्छन्। यो उल्टो बाटो हामी कहिलेसम्म हिँड्ने होइन जिन्दगी हामी यहीँनिर कसैले पनि आफ्नो छोराछोरीलाई चाहिँ शिक्षक बनाउन नचाहने हैन, तर समाजलाई चाहिँ राम्रो क्वालिटी एजुकेसन चाहिएको छ। अब त्यो क्वालिटीको एजुकेसनको क्वालिटीको टिचर नभइकन क्वालिटीको चाहिँ डेलिभरी नभइकन क्वालिटीको एजुकेसन कसरी हुने होला हैन। त्यहाँनिर चाहिँ समस्या त यहाँनिर सबभन्दा छ। त्यसो भए हुनाले राम्रो मान्छेलाई शिक्षामा चाहिँ ल्याउन, भित्राउन, टिकाउन र त्यहाँबाट उत्पादन भएको माल चाहिँ बजारमा बिकाउन। त्यसो भए हुनाले शिक्षा मन्त्रालयले एउटा राम्रो नारा बनाएको त ठिकै बनाएको थियो, भित्र्याउन, टिकाउन, सिकाउन र बिकाउन। यो 4वटा काम चाहिँ गर्नुपर्ने छ। विद्यार्थी पनि राम्रो बनाएर चाहिँ विद्यार्थी कमजोर ल्याएर जसलाई ल्याएर विद्यार्थी त राम्रो नराम्रो भन्ने हुँदैन। विद्यार्थी सबैलाई भित्र्याउ र सिकाउ र उसलाई चाहिँ 12 कक्षासम्म स्कुलमा टिकाऊ। अब हाम्रो त अर्को पनि एउटा चाहिँ उ छ नि, यो टिकाऊ किन भने भन्दा अहिले चाहिँ हामीले 12 कक्षामा चाहिँ नयाँ रेगुलर विद्यार्थी 3,10,000 विद्यार्थीले चाहिँ रेगुलर परीक्षा दिए भन्ने छ सर। यो अब यो यिनीहरू 77 सालमा यी विद्यार्थी चाहिँ आजभन्दा 65 सालमा भर्ना भएका विद्यार्थी हुन् एक कक्षामा भर्ना हुँदाखेरि यी विद्यार्थीहरू चाहिँ सामान्यतया 12 लाख 13 लाख जति थिए। यिनीहरू 12 लाख 13 लाख भित्रिएकोमा 3,10,000 निस्के, अरू 10 लाख जति कहाँ गयो होला। अर्को एउटा डरलाग्दो चित्र त यहाँ छ। त यो विषयमा हामीले चर्चा गरेकै छैनौँ। त्यो 10 लाख कहाँ गए? कोही 3 कक्षा 4 कक्षा पढेरै छोडे, कोही 7-8 कक्षा पढेर छोडे, 8 कक्षा पछि त धेरैले छोडे, कसैले 9-10 कक्षा पढेर छोडे, 10 कक्षा पछि धेरैले छोडे। चुइँदै आएर चाहिँ 3,10,000 चाहिँ अहिले चाहिँ देखिए। तीमध्ये पनि अब कतिजना फेरि यहाँ पनि चुन्छन् र उच्च शिक्षामा त यिनीहरू पनि जाँदैन भनेपछि हाम्रो चाहिँ एउटा चाहिँ यो त लुकेको चाहिँ पाटो त त्यहाँ छ। 10 लाख चाहिँ त बिचमा हराएका छन्, टिकेनन्। ती 13 लाख विद्यार्थी नै 12 कक्षासम्म टिकाउने चुनौती त त्यहाँनिर छ नि सुवर्ण सर। यदि साँच्चै एजुकेसन राम्रो बनाउने हो र यो मुलुक राम्रो बनाउने हो भने त शिक्षालाई पहिले नसपारिकन त अरू कुराबाट बाटोघाटो आदि इत्यादि सबै बन्दै जाला। बजारले ल्याउने कुरो त हामीले केही काम नगरे पनि म भन्ने गर्छु क्या, कहिले कहिले चितवनमा पानी नै परेको छैन, कहिले कहिले नारायणीको के भेल आएर पुलै चाहिँ माथि छुनी गरी भेल आएको हुन्छ। कहाँ पानी परेछ भन्दा यता गण्डकी अञ्चलतिर धौलागिरी अञ्चलतिर पानी पर्यो, चितवनमा खडेरी परिरहेछ तर नारायणी उर्लिएको छ। यो विकास त्यस्तै रहेछ सुवर्ण सर। हामी कहाँ केही भएकै छैन, अन्तर्राष्ट्रिय क्षेत्रमा कहाँ कहाँबाट विकास भएको छ, जम्मै विकास हामी कहाँ आएको छ।
टेक्नोलोजी पनि आएको छ, पैसा पनि रेमिटान्सबाट आएको छ, बाहिरैको सामान बाहिरैको पैसा। हामी त यहाँ नेपाली त यहीँ बसेर किनेर खाने जस्तो मात्रै, नेपालभित्रै भाडामा बसे जस्तो होइन। भनौँ न वर्षको बजेट जति छ त्यति बराबरको रिमिटेन्स आएको छ। खानेकुरा दाल चामल पनि विदेशबाटै आएको छ, चाउचाउ पनि विदेशबाटै आएको छ, पैसा पनि विदेशबाटै आएको छ, विदेशी मुद्राको अभाव पनि छैन, सामान पनि विदेशबाटै आएको छ। किन्ने सामान चाहिँ विदेशीले पठाइदिएको विदेशबाट आएको पैसाले छँदैछ। सङ्कटै परेको छैन क्या हामीलाई अहिले, साँच्चै भन्यो भने अहिले भएको त्यसो हो। नत्र भने हाम्रो रमाकान्त सरले भनेको क्वेसनको एउटा जवाब हुन सक्छ भनेदेखि, अब जर्मन सिस्टममा गएर, म जर्मन सिस्टमको कुरा गर्दैछु, अब भनौँ 10 लाख विद्यार्थी एक क्लासमा भर्ना भएका छन् भने त्यो एक क्लासबाट 8 क्लास जाउन्जेल पनि चाहिँ 10 लाखै विद्यार्थीहरू कन्टिन्यू गरेका हुन्छन्। र अब 8 क्लास गइसकेपछि माथि जाँदाखेरि जब हाई स्कुल सुरु हुन्छ त्यहाँ चाहिँ नि विद्यार्थीहरूलाई चाहिँ अप्सन दिएको हुन्छ, तिमीहरू चाहिँ अब कार्यक्षेत्रमा ओर्लने कि अब भविष्यमा चाहिँ नि युनिभर्सिटी एजुकेसन लिने भनेर। त्यो कसले चाहिँ निर्णय गर्छ भनेदेखि विद्यार्थीको एबिलिटी हेरेर, विद्यार्थीको चाहिँ नि बाबुआमासँग चाहिँ नि काउन्सिलिङ गरेर, साइकोलोजिस्टहरूलाई चाहिँ नि प्रयोगमा ल्याएर, अनि 8 क्लास पछि चाहिँ नि नियरली 75 to 80% विद्यार्थीहरूलाई चाहिँ नि ट्रेड कोर्समा, भोकेसनल कोर्समा चाहिँ नि उनीहरूलाई पठाइन्छ है। 2 वर्ष, 2.5 वर्ष, 3 वर्ष, 4 वर्षसम्मको चाहिँ नि ट्रेड कोर्समा उनीहरूलाई पठाइन्छ। र ट्रेड कोर्स चाहिँ नि के गरेको छ भनेदेखि सम्बन्धित चाहिँ नि इन्डस्ट्री, सम्बन्धित चाहिँ नि सर्भिस सेन्टर, सम्बन्धित चाहिँ नि अरू सानातिना उद्योगहरूबाट चाहिँ नि त्यसलाई एप्रेन्टिसको रूपमा, त्यो उद्योगको निम्ति, त्यो सर्भिसको निम्ति उनीहरूलाई एप्रेन्टिसको रूपमा प्र्याक्टिकल ट्रेनिङ चाहिँ नि सम्बन्धित चाहिँ नि इन्डस्ट्रीले वा बिजनेस सेक्टरले वा सर्भिस सेन्टरले दिने। र विकेन्डमा 1 दिन वा 2 दिन चाहिँ नि उनीहरूको थ्योरिटिकल क्लासेसको निम्ति चाहिँ नि सरकारले स्कुलहरू खोलिदिएको छ। र थ्योरी चाहिँ नि त्यो सरकारी स्कुलहरूमा गएर पढ्ने, त्यसरी पढेर 2 वर्ष वा 3 वर्ष वा 4 वर्ष पढिसकेपछि बाहिर निस्किँदाखेरि जुन इन्डस्ट्री, जुन सर्भिस सेक्टर, जुन चाहिँ नि बिजनेस सेक्टरबाट चाहिँ नि ऊ एप्रेन्टिससिप गरेर चाहिँ नि निस्केको हो, त्यही चाहिँ नि इन्स्टिट्युसनहरू, तिनै चाहिँ नि इन्डस्ट्रीहरूले एब्जर्भ गर्छ र त्यो 80% मान्छे चाहिँ निले इम्प्लोइमेन्ट त्यसरी पाउँछ। बाँकी 20%मा चाहिँ नि फेरि फर्दर एजुकेसनमा गएर 10 क्लाससम्म जान्छ। 10 क्लासमा जाँदा नजाँदा अर्को चाहिँ नि 20% मध्ये 10 to 15% मान्छे चाहिँ नि अब 10 क्लासबाट टेक्निसियन बन्ने, मेडिकल चाहिँ नि टेक्निसियन बन्ने कि इन्जिनियरिङ टेक्निसियन बन्ने कि टेक्नोलोजिकल टेक्निसियन बन्ने कि टेक्निसियन लेभल भनेपछि अन्डर ग्रेजुएट भन्दा एक तह तल, जुन पहिले हामीले यहाँ डिप्लोमा भनेर सोच्थ्यौँ त्यो किसिमको चाहिँ नि कोर्सेसमा जान्छन्। र बाँकी 5% चाहिँ नि जुन 12 क्लास पास गरिसकेका छन् तिनीहरू चाहिँ नि बल्ल युनिभर्सिटी कोर्समा जान्छन्। तर नेपालको विडम्बना के छ भनेदेखि यहाँ एजुकेसन भन्ने हामीले सम्झेका कसरी छौँ भनेदेखि प्रत्येक व्यक्तिले चाहिँ नि पहिले 10 क्लास भन्ने थियो, अब 12 क्लास पढ्नुपर्छ र युनिभर्सिटीको गएर डिग्री नै लिनुपर्छ भन्ने चाहिँ नि छ। त्यो डिग्री लिएपछि भोलि चाहिँ नि ऊ समाजको निम्ति कतिको उपयोगी हुन्छ, ऊ आफ्नो निम्ति कतिको उपयोगी हुन्छ, परिवारको निम्ति कतिको उपयोगी हुन्छ भन्ने त्यो चाहिँ नि विषयमा न राष्ट्रले, न परिवारले, न त्यो व्यक्तिले सोचेको छ। त्यसैले र त्यो जर्मनीको पद्धतिलाई चाहिँ नि कोरियाले पनि फलो गरेको छ, करिब करिब चाहिँ नि केही मात्रामा जापानले पनि फलो गरेको छ। र कोरियाको युद्ध सिद्धिएपछि सुरुको चाहिँ नि 60s मा गएर कोरियाका शिक्षाविदहरू र कोरियाबाट प्रशस्त मात्रामा एप्रेन्टिसको रूपमा चाहिँ नि जर्मनीमा पढ्न पठाइएको थियो र उनीहरूले करिब करिब त्यो जर्मनीकै चाहिँ नि एजुकेसन सिस्टमलाई एडाप्ट गरेका छ। र रसामा हेर्ने हो भने पनि युनिभर्सिटी जानेहरूले चाहिँ नि 12 क्लास चाहिँ नि पास गरिसकेका, पोल्यान्डको हामी कुरा गरौँ, रसियाको कुरा गरौँ, स्विजरल्यान्डको कुरा गरौँ, फ्रान्सको
कोर्सको कुरा गरौँ, जसलाई 12 क्लास पास गर्नेलाई एबिट्युर कोर्स भन्छ। एबिट्युर कोर्स पास गरिसकेकाहरू मात्रै चाहिँ नि अनिखेरि युनिभर्सिटी लेभलमा जान्छन्। अब बेलायतकै कुरा गर्ने हो भने चाहिँ ग्रामर स्कुलहरूमा पढेका युजिएले चाहिँ 12 क्लास कम्प्लिट गरेकाहरू जान्छन्। होइन भनेदेखि ब्रिटेनमा पनि 10 क्लास पास गरिसकेपछि चाहिँ ती मान्छेहरू चाहिँ आइदर ट्रेड कोर्स वा टेक्निसियन कोर्स वा त्यो लेभलको कोर्सहरूमा चाहिँ डिप्लोमा भनेर चाहिँ 2-3 इयर्सको डिप्लोमा कोर्स गर्छन्। पछि चाहिँ नि उनीहरू युनिभर्सिटीमा जानु पर्यो भनेदेखि ब्रिज कोर्सहरू राखेको हुन्छ। त्यो ब्रिज कोर्सको सर्टेन क्रेडिट हुन्छ। त्यो क्रेडिट पुरा गरिसकेपछि मात्रै चाहिँ नि फर्दर एजुकेसनको निम्ति चाहिँ नि उनीहरूलाई दिन्छ। र जर्मनीमा पनि त्यो सिस्टम छ। कुनै मान्छेले चाहिँ नि अकुपेसनल चाहिँ नि डिग्री लियो अथवा चाहिँ नि टेक्निसियन कोर्सेसहरू गर्यो वा ट्रेड कोर्स नै गर्यो, जहाँ स्किल्ड वर्कर भन्छ उनीहरूले, स्किल्ड वर्करकै चाहिँ ट्रेनिङ लिएको छ भने पनि ब्रिज कोर्सहरू गरेर पछि चाहिँ ऊ युनिभर्सिटीमा जान्छु भनेदेखि युनिभर्सिटीमा दाखिला पाउँछ। भनेपछि हाम्रो एजुकेसन सिस्टममा हामीले त्यो फ्लेक्सिबिलिटी ल्याउन सक्यौँ भनेदेखि चाहिँ नि ती समस्याहरूको समाधानको चाहिँ नि बाटो म देख्दछु र क्लियरली देख्दछु। हस् त दामोदर सर, अब हामी केही रमाकान्त सरको केही छ? अब सुब्रत सरले नै अघि चाहिँ एउटा विदेशमा पढिराखेका विद्यार्थीहरू यहाँबाट चाहिँ होमवर्कमा यहाँका हाम्रो चाहिँ बाबु नानीहरूले एसिस्ट गरिराखेका छन्। उनीहरू त्यहाँ काममा व्यस्त छन्। उनीहरूको चाहिँ पुरा गर्नुपर्ने उनीहरूका कामहरू यहाँबाट पनि एसिस्ट भएको छन् भन्ने खालको जुन कुरा गर्नुभएको थियो, त्यो चाहिँ नेपालीहरू नै गएर त्यहाँ चाहिँ स्कुल कलेजहरू खोल्ने यस्तो चलन पनि छ। अस्ट्रेलियामा पनि अस्ट्रेलियामा त नेपालको सबभन्दा ठुलो चाहिँ धनी मान्छे टप 10 भित्र पर्ने मान्छे चाहिँ अस्ट्रेलियामा गएर एजुकेसन चलाएरै उ भएका हुन्थे। गुरुङजीको एकजना छन् नि, गुरुङजी, उनको चाहिँ राम्रो त्यहाँको बिजनेस भनेकै पहिले घले सबभन्दा पहिले चाहिँ उनको बिजनेस भनेकै स्कुल कलेजबाट सुरु भयो। गर्दा गर्दै उनी पछि रियल इस्टेट सबै होटल सोटल सबैतिर प्रवेश गरे। सुरुमा एजुकेसनबाट प्रवेश गरेको भन्ने सुने हो मैले। र त्यहाँ पनि अब बेलायतमा पनि थुप्रै यस्तो नेपालीहरू गएर घर भाडा लिएर सानो एउटा स्कुल दर्ता गरेका छन्, युनिभर्सिटी चाहिँ एउटा कलेज दर्ता गरेका छन्, भिसा सिसा प्रयोग गर्नुको लागि गर्छन्। अनि त्यस्ता विभिन्न रेटिङका स्कुल युनिभर्सिटीहरू छन् जहाँ चाहिँ अब कसैमा चाहिँ ठ्याक्कै 4 वर्षमा चाहिँ उनीहरूले कोर्स कम्प्लिट गर्नै पर्छ। त्यस्ता अलि लुज फ्लेक्जिबल स्कुलहरूमा 10 वर्ष लगाएर पनि कोर्स चाहिँ पुरा गरे हुने। त्यसको मतलब उनीहरूले जब मार्केटमा चाहिँ मेन पावर सप्लाई गरिरहेछन्। युनिभर्सिटी जस्ट भिसा पर्पजको लागि हो, उनीहरू सिकाउनको लागि होइन। त्यस बाबत उनीहरूले त्यहाँ पैसा पाउँछन्। यही नेपालमा कन्सल्टेन्सी चलाए जस्तो हो। त्यसरी चलाउन दिने चाहिँ त्यहाँको पनि बजार व्यवस्था त्यस्तो रहेछ। र अर्को कुरा, पैसाले चाहिँ त्यहाँ एसाइनमेन्ट मात्रै होइन, अनुसन्धान गर्दै जानु होला। नेपालमा थुप्रै मान्छेहरू भेट्नुहुन्छ जसका पिएचडी का चाहिँ उपाधिहरू आफूले थेसिस लेखेका होइनन्, अर्कैले कसैले थेसिस लेखिदिए। त्यो थेसिसको विषयमा आफैले डिफेन्स गर्नु पर्यो भने डिफेन्स गर्न सक्दैन। त्यस्ता मान्छेहरू धेरै छन् नि। अब त्यो जगजाहेरै भइसकेको कुरा हो। त्यो त हाम्रो यो विषयमा त को मान्छेका सर्टिफिकेट कस्ता हुन् भन्ने हो भने डाक्टर मनोवागले र विद्यानाथ कोइरालाले ठुलो सूची नै बताउनुहुन्छ। सार्वजनिक भन्न नलगाउनु है भन्नुहुन्छ। मलाई 15-20 जनाको उहाँले नामै भन्नुहुन्छ। फलानाको थेसिस फलानाले यति काम किनेको हो, फलानाको पिएचडी यति पैसाको हो, फलानाको यति हो। जम्मै यस्ता त जम्मै कन्ठै सुनाइदिनुहुन्छ कतिजनाका चाहिँ नेपालका पिएचडीहरू कसका कति पैसाका हुन् भन्ने चाहिँ बगरेल्ती छ। अझ यतातिर चाहिँ इन्डियातिरबाट आउने पिएचडीहरू पनि थुप्रै पैसाका चाहिँ पैसाले चाहिँ आउने पिएचडीहरू पनि छन्। त्यसकारण चाहिँ अब यो बजारले के बेच्छ भन्ने विषयमा जे पायो त्यही बेच्छ बजारले कि। अब त्यसको चाहिँ लिगल अब हरेक वर्ष छानबिन, किन सर्वोच्च अदालतका न्यायाधीशहरूका सर्टिफिकेटहरूको विषयमा प्रश्न त हामीले सुनेकै छौँ हैन। अख्तियारमा प्रश्न चले, सर्वोच्च अदालतमा प्रश्न चले न्यायाधीशहरूका। अब एकचोटि प्रमाणपत्र छानबिन गर्ने मात्रै भन्ने एउटा चाहिँ हल्ला चलाइदिने भने कतिजना मान्छेले जागिर छोड्छन् कि। त्यो त धेरै ठाउँमा थाहा छ। हामीले शिक्षा मन्त्रालयले नै स्कुलको शिक्षकहरूको प्रमाणपत्र छानबिन गर्दा त्यसै वर्ष मात्रै 14,000 शिक्षकले चाहिँ राजीनामा दिएका थिए। भनेपछि
1 वर्ष 1.5 वर्ष मात्रै पेन्सन खान बाँकी रहेका टिचरहरूले राजीनामा दिए भनेपछि कारण के थियो भन्दा सजिलै बुझ्न सकिन्छ। यहाँ त्यो चाहिँ अब बजारमा सर्टिफिकेटहरू चाहिँ खरिद बिक्री हुन्छ, होम एसाइनमेन्ट पनि थेसिस पनि बिक्री हुन्छन्। एउटा सत्य कुरा त्यही हो सर। यो बजारलाई चाहिँ नियन्त्रण गर्ने तागत कहाँ कति छ भन्ने विषयमा चाहिँ त्यसका प्रमाणपत्र बजारमा अन्त कतै चाहिँ बिकेनन् भने त्यो यो नियन्त्रण गर्ने बाटो, अर्को कसैले नियन्त्रण गरेर नियन्त्रण हुन्छ भन्ने मलाई लागेन। अनावश्यक रूपले चाहिँ प्रमाणपत्र आधारमा सम्मान गर्नुपर्ने भ्यालिडिटी हुँदैन। अर्को दामोदर सरले चाहिँ अघिबाट राम्रो चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय चाहिँ एउटा प्रसङ्गमा चाहिँ 8 कक्षा पछि चाहिँ विद्यार्थीहरू सबै ठाउँमा चाहिँ पढ्दैनन्, तर 8 कक्षासम्म चाहिँ सबै विद्यार्थीहरू 1 कक्षामा जति भर्ना भएको थिए त्यति 8 कक्षासम्म सबै ठाउँमा पुग्छन् भन्ने चाहिँ जुन राख्नु भएको छ, त्यो अब चाहिँ चाहनाले आवश्यकताले भन्दा पनि त्यो कानुनी बाध्यता भयो। एकचोटि मैले प्रसङ्ग चलाएको थिएँ, जापानमा एउटा हाराकिरी भन्ने शब्द छ कि आत्महत्या भन्नेलाई चाहिँ हाराकिरी भन्छन् चाहिँ त्यो जापानिज भाषामा। त्यो असाध्यै चल्तीमा चाहिँ स्कुल लेभलको यो किशोर किशोरीहरूले असाध्यै धेरै चाहिँ आत्महत्या गर्ने। किन गर्ने भनेर भन्दाखेरि चाहिँ 8 कक्षा चाहिँ उनीहरूले जहाँसम्म बेसिक एजुकेसन भनेको छ, फ्री एन्ड कम्पलसरी एजुकेसन भएको ठाउँमा जुन लेभलसम्मलाई फ्री एन्ड कम्पलसरी भनेको हुन्छ, त्यो फ्री एन्ड कम्पलसरी एजुकेसन पुरा नगरेसम्म उसले नागरिकताको प्रमाणपत्र पाउँदैन। सिटिजनसिप नपाउने भइसकेपछि त नागरिकताको प्रमाणपत्र नभएपछि त केही पनि भएन नि उसको। लाइसेन्स भएन, ब्याङ्क एकाउन्ट भएन, जग्गा खरिद बिक्री भएन, केही पनि भएन नि उसको। त्यसो भइसकेपछि त ऊ त मानवीय जीवन नै बाँच्न पाएन। हाम्रो पनि अहिलेको चाहिँ शिक्षा ऐनले के भनेको छ भनेर भन्दाखेरि चाहिँ उसले नै के भन्यो, संविधानले नै के भन्यो, शिक्षा अनिवार्य र निशुल्क हुनेछ भन्यो। अनि त्यसलाई टेकेर चाहिँ नेपालको शिक्षा ऐनले अहिले के भन्यो भन्दा 2080 के अरे 2085 सम्ममा, 75 मा बनेको ऐनले 85 सम्ममा यो चाहिँ शिक्षा ऐन अनिवार्य र कम्पलसरी चाहिँ 80 नै भनेको छ क्यारे जस्तो लाग्छ, एकचोटि हेर्नु पर्ला। के भनेको छ भन्दा 80 साल भित्रमा यदि चाहिँ 80 साल पछि चाहिँ त्यो बेलासम्म 8 कक्षा पास गरेको मान्छे छैन भने, पास गरेका छैन भने नागरिकताको प्रमाणपत्र लिँदाखेरि नै न्यूनतम उसको रिक्वायरमेन्ट के हुन्छ, बेसिक एजुकेसन पुरा गरेको भनेको 8 कक्षा पास गरेको सर्टिफिकेट भनेपछि त त्यो बेला त हामीसँग के हुनु पर्यो। अहिले मैले 13 लाख विद्यार्थी चाहिँ 3 लाख आइपुग्यो चुहेर भने पनि 80 साल पछि त के हुनु पर्यो, 13 लाख भर्ना भएको विद्यार्थी 8 कक्षा पास गर्दाखेरि 13 लाख चाहिँ निस्केको हुनु पर्यो। भएन, निस्केन भने त्यो नागरिक नै भएन, नेपाली नागरिक भएन। अब नागरिकता पाएन भनेपछि त अनि जापानमा चाहिँ हाराकिरी भन्ने जस्तै यहाँ पनि हाम्रो बच्चाले आत्महत्या गर्ने भयो नि त। त्यसो भइसकेपछि हाम्रो बाध्यता के भयो भन्दा 1 कक्षामा प्रवेश गरेको चाहिँ अथवा नर्सरी केजीमा चाहिँ प्रवेश गरेको बच्चा चाहिँ ऊ चाहिँ 8 कक्षासम्म अनिवार्य रूपले पास गर्ने भयो, जानी भयो। त्यसपछि नभए उसले 6 महिने कोर्स, 10 महिने कोर्स, 18 महिने कोर्स, कुनै स्किल हैन, नन एकाडेमिक टेक्निकल स्किल लिएर भए पनि उसले चाहिँ पसल गर्छ, होटल व्यवसाय गर्छ, अरू के काम गर्छ, उद्योग धन्दामा काम गर्छ, लो ग्रेडको मेन पावर भएर काम गर्छ, अरू केही काम गरेर जीविकोपार्जन गर्छ। एकाडेमिकल्ली माथि जान पर्छ भन्ने छैन। तर नागरिकता प्राप्त गर्नको लागि उसले अनिवार्य आधारभूत शिक्षा आवश्यकता पुरा गरे, आधारभूत शिक्षा पुरा गरेकै हुनु पर्यो। अब यो आधारभूत शिक्षा चाहिँ के थियो भन्दा कुनै बेला 3 कक्षा थियो, कुनै बेला 5 कक्षा थियो। अहिले नेपालले 8 कक्षा भन्यो। 10 वर्षपछि चाहिँ यो 8 कक्षाको सट्टा के पनि भइदिन सक्छ भन्दा ऐनले नियम संविधानले के भन्छ भन्दा आधारभूत शिक्षा मात्रै भन्या हुन्छ, यति कक्षा भन्या हुँदैन। कति कक्षालाई आधारभूत बनाउने भन्ने कुरा चाहिँ एक्सपान्सन अफ नलेज, स्किल, समाजलाई अब 8 कक्षाले चाहिँ हाम्रो चाहिँ आधारभूत उसले ज्ञान सिप दिन सकेन भने त्यति बेला हामीले के भन्नुपर्ने अवस्था आउला भन्दा 10 कक्षालाई आधारभूत एजुकेसन भन्यो भने हाम्रो विद्यार्थी फेरि के हुनुपर्छ भन्दा 10 कक्षा पास नगरेसम्म नागरिकता नपाउने हुन सक्छ त्यो बेला। त्यसो भएपछि 1 कक्षामा 14 लाख भर्ना भयो थियो भने 10 कक्षामै 14 लाख पुग्नै पर्ने बाध्यता हुन्छ। पुगेन इन केस भने अहिलेको चाहिँ 12 कक्षाको 11 कक्षाको जसरी लिबरल मार्किङ गर्यौं नि उसलाई, तल कक्षाको प्राप्त गरेको अङ्कको 80% गृह कार्य 80%, त्यति गर्दा पनि पास भएन भने 3 महिना पछि तिमीलाई अपर्च्युनिटी चाहिँ फेरि चाहिँ 3 महिनाको अपर्च्युनिटी दिन्छ।
तिमी 3 महिनामा यो स्किम हासिल गर अनि तिमीलाई चाहिँ कम्युनिकेसन गर्न लेख्न बोल्न सामान्य चाहिँ लिटरेसी 7 किसिमका लिटरेसीहरू चाहिँ सामान्य सिक अनि त्यसपछि तिमीलाई पास गर्नु भनेर अनि फेरि 3 महिनापछि पास गरेर एनीवे उसलाई नागरिक जसरी पनि बनाउनु पर्यो। साक्षर बनाउनु शिक्षित बनाउनु भनेको नागरिक बनाउनु पनि हुने भयो। त्यसकारण चाहिँ यो हिसाबले चाहिँ परिस्थितिले चाहिँ 80 सालपछि रूपमा ल्याउँछ। अरू देशमा भने जस्तै चाहिँ हाम्रो देशमा पनि एक कक्षामा भर्ना भएका विद्यार्थीहरू चाहिँ 8-9 कक्षामा आउँछन्, त्यसभन्दा माथि चाहिँ अनि कता जान्छ भन्ने थाहा हुँदैन। आज चाहिँ हामीले अब यति नै चर्चा गऱ्यौँ र अब अरूको थप विषयहरूमा चाहिँ फेरि चाहिँ नयाँ इस्युमा चाहिँ आगामी दिनमा चर्चा गर्ने गरी चाहिँ मेरो तर्फबाट चाहिँ मैले अब टुङ्ग्याएँ त सर। म लास्टमा विष्णुजीलाई हार्दिक धन्यवादका साथ आज जसले सहभागी हुनुभयो। आज सधैँ सहभागी हुने विष्णु सरको आज केही पनि प्रतिक्रिया सुन्न पाइएन। सधैँ बोल्ने गरेर मान्छे आज चाहिँ नबोल्दाखेरि चाहिँ अलि चाहिँ अनौठो चाहिँ भन्ने लाग्यो मलाई। पहिला त नमस्कार मगन सरलाई, राम्रो सर सबैलाई। मैले आज सुन्ने धेरै चेष्टा गरेँ, धेरै सुनेर धेरै मैले जानकारी पाएँ। शिक्षा सम्बन्धीमा अलि जानकारी कमी थियो, धेरै कुरा बुझेँ। त्यस कारण सुन्नेमै बढी चाहिँ नि मैले समय दिएँ भन्नु पर्यो। भन्नुपर्ने कुरा अब यहाँहरू अगाडि मैले केही भनिरहनु पर्दैन। यसमा जति बुझ्यौँ जति जान्यौँ त्यो नै काफी भइसक्यो। तर एउटै कुरो भन्नु मन लाग्यो के त भन्दा सैद्धान्तिक कुराहरू, शिक्षाको नीतिगत कुराहरू, व्यावहारिक कुराहरू भए अब अहिले त सुरु हुन थाल्यो क्या अरे कुन्नी। हाम्रो जस्तो मुलुकमा चाहिँ उल्टो शिक्षा प्रणाली लागू भएको छ। हामी उल्टै शिक्षा पढेर यहाँसम्म आएका हौँ। अब सुल्टो पढाए के हुन्थ्यो भन्ने कुरा उल्टो भन्नाले म के भन्दछु भन्दाखेरि अब अहिले त सुरु भयो। मैले भनिहालेँ पहिला मातृभाषा, त्यसपछि राष्ट्रिय भाषा, त्यसपछि अन्तर्राष्ट्रिय भाषा पढाउनु पर्थ्यो। हाम्रो मुलुकमा चाहिँ पहिला अन्तर्राष्ट्रिय भाषा, त्यसपछि राष्ट्रिय भाषा, त्यसपछि मातृभाषा पढाइन्छ। उदाहरणको लागि एउटा कुनै जातिको भनौँ, अब एकछिनलाई म नेवारकै उदाहरण लिउँ। उसलाई के भनेर पढाइन्छ भन्दा CAT क्याट माने बिरालो भनेर पढाइन्छ। अनि जाँचमा टिचरहरूले लेख्दा क्याट भनेको के भन्दा उसले बिरालो लेखिदिन्छ, ऊ पास हुन्छ, ऊ पर्फेक्ट भयो, फर्स्ट डिभिजन आयो। अनि उसले बिरालो भनेको थाहा छैन, क्याट भनेको थाहा छैन। घरमा गएर सोध्छ आमालाई, यमा बिराल धाउ छु भनेर सोधेपछि बिराल धाउ भौका भनेपछि बल्ल बिरालो भने भौ भनेर उसले थाहा पाउँछ। त्यसरी पहिला अन्तर्राष्ट्रिय अनि राष्ट्रिय अनि मातृभाषामा शिक्षा दिने हाम्रो चलन छ। यसलाई उल्टाएर पहिला मातृभाषाबाट बिरालो भने बुझाउनु पर्यो, भौ भने बुझाउनु पर्यो, त्यसपछि बिरालो बुझाउनु पर्यो, अनि बिरालो माने क्याट भनेर पढाउनु पर्यो भन्ने चाहिँ मेरो धारणा पहिलेदेखि रहिआएको हो। यो कहिले हुन्छ हेर्न पाइएन नि। अरू कुरा सबै राम्रो हो। विष्णु सरले बोलेपछि एउटा झटारो फ्याँकिहाल्नुहुन्छ भने थाहा थियो नि मलाई, त्यो फ्याँकिदिइहाल्नु भयो नि। ल धन्यवाद सर। ल प्रशंसा चौतारी चाहिँ अब कता जानुभयो त चाहिँ अम्बा सर? अम्बा सर हुनुहुन्छ? अम्बा सर यतै छु म, यतै छु सर।